आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकको यस विशेष श्रृङ्खलामा स्वागत छ। यति बेला नेपालको संसद छ, संसदमा छलफल चलेको छ, तर त्यो कति जनताका पक्षमा संसदमा छलफल चलिराखेको छ। संसदमा बजेट प्रस्तुत भएको छ र त्यो बजेट आम जनताका पक्षमा कति छ वा देशको पक्षमा कति छ र सँगसँगै भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचन पछिको राजनीतिक दलहरूलाई त्यसले के सन्देश दिइराखेको छ र आसन्न सङ्घीय र प्रदेशसभाको निर्वाचनमा फेरि राजनीतिक दलहरूका बीच कस्ता प्रकारका गठबन्धन बन्लान् र कसको स्थिति कस्तो बन्ला भन्ने विषयमा आम रूपमा चासो छ। यी र यस्तै विषयमा र खास गरिकन अहिले नेपालको राजनीतिक दिशा यो दिशामा छ वा दिशाविहीन छ भन्ने जस्तो विषयमा आज अलि गहन छलफल गर्दैछौँ र त्यो छलफलका लागि नेपालको राजनीतिक आन्दोलन र राजनीतिक व्यवस्थाका बारेमा स्थापित गरिसक्नुभएका र राजनीतिक शास्त्रका डक्टरेट र सायद यसोभन्दा अप्ठ्यारो नहोला नेकपा एमालेका एक वरिष्ठ नेता भीमरावजीसँग कुरा गर्दैछु। कमेडी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एमालेको नेता भन्नु त ठिकै भने होइन? त एमालेको नेता भन्दाखेरि फरक त्यति पर्नु नपर्ने हो। एमालेकै कुराभित्र गर्दाखेरि आज एमालेको राजनीति सङ्गठन र राजनीतिभित्र तपाईँ कहाँनिर हुनुहुन्छ? अब यसलाई सङ्गठनात्मक दृष्टिकोणबाट वस्तुपरक किसिमले भन्ने हो भने म नेकपा एमालेको प्रतिनिधि सभाको सदस्य र पार्टीको सामान्य सदस्य मात्रै हो। पार्टीको अध्यक्षमा तपाईँ पराजित भइसकेपछि सँगसँगै केन्द्रीय सदस्यमा निर्वाचित भएको भनेर घोषणा गरिएको थियो। तपाईँ शपथ पनि लिनु भने त्यसलाई किन स्वीकार गर्नुभयो? होइन, मलाई त त्यहीँ अधिवेशन स्थलमा चितवनमा उपाध्यक्ष हुनुको लागि पनि आग्रह गरिएको हो, मञ्चमा नै, तर मञ्चमा अन्तिम घडीमा र केन्द्रीय सदस्य पनि विजयी भएको हुनाले त्यसमा शपथ लिनुपर्छ भन्ने आग्रह गरिएको हो। तर मैले काठमाडौँदेखि नै म अध्यक्ष पदको लागि प्रतिस्पर्धामा अगाडि बढेको छु र अध्यक्ष पदमा म पराजित भएँ भने त्यो यदि सोच छ सबै किसिमले भयो भने म त्यसलाई मान्छु भनेर मैले घोषणा गरेको थिएँ। त्यसकारण म कुनै केन्द्रीय सदस्य हुनको लागि वा कुनै अर्को उपाध्यक्ष हुनुको लागि त्यसलाई सौदाबाजी गर्न गइरहेको थिइनँ। र मैले जति बेला मनोनयन पत्र दाखिल गरेको थिएँ त्यो बेलामा मैले मनोनयन पत्र दाखिल गरिसकेपछि बाहिर आएर सञ्चारकर्मी साथीहरूलाई भनेको थिएँ मैले केवल अध्यक्ष पदमा मात्र उम्मेदवारी दिएको छु भनेको थिएँ। मैले त्यति भन्दै त्यो निर्वाचन तपाईँहरूको तर्फबाट किन मेरो अन्त नराख्यो बुझेँ। तपाईँहरूको वैधानिक व्यवस्था तपाईँलाई त राम्रै थाहा छ कि पदाधिकारमा उम्मेदवार दिने सँगसँगै केन्द्रीय सदस्यमा पनि उम्मेदवारी हुन्छ भन्ने होइन? त्यो थिएन। पछि चाहिएको थियो त्यसलाई। पहिले के गरेको थियो भने त्योभन्दा अगाडि हाम्रो त्यो थियो 9 महाधिवेशन 8औँमा पनि थियो। तर पछि त्यसलाई हाम्रो विधान महाधिवेशनबाट हटाइयो। हटाएर के भन्यो भने अब यो यसको परिणाम राम्रो भएन, अब जुनमा प्रतिस्पर्धा गर्ने हो त्यसैमा मात्र प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा भएर मैले त्यसलाई समातेको थिएँ। तर पछि त्यसलाई उहाँहरूले सच्याउनु भयो। मैले अब विधान अधिवेशनबाट त्यत्रो छलफल गरेर हामी सबजना बसेर पारित गरिसकेँ। त्यस्तो अब नगर्ने भनिसकेपछि थाई कमिटीमा पनि छलफल गरिसकेपछि मैले त्यसलाई माने। अब उहाँहरूले त गएर त्यहाँ महाधिवेशन स्थलमा 225 केन्द्रीय सदस्य बढाएर 301 पुर्याइदिनु भयो। अब म त्यहाँ नामाङ्कन हुन दिएन। अब त्यो धेरै नजाउँ होला। त्यसैले म एउटा मूल्य मान्यतामा अडेँ। एउटा राजनीति भनेको नैतिक मूल्य मान्यतामा पनि आधारित हुन्छ, सिद्धान्त हुन्छ, त्यसको विचार हुन्छ, त्यसको एउटा मार्ग निर्देशन हुन्छ। म त्यो कुरामा अडेर मैले शपथ नलिएको। तपाईँले यो मूल्य मान्यता यो विधानको प्राविधिक विषयलाई समातेको केन्द्रीय कमिटीको त्यो भिडभित्र आफूलाई इन्फिनिटी कम्प्लेक्स गरेर नगएको होइन? किनभने त्यसमा त मलाई उपाध्यक्ष हुनुको लागि पनि त भनिएको थियो नि। त्यो होइन कि यदि हामी जस्तो व्यक्तिहरू यत्रो लामो समयसम्म काम गऱ्यौँ, पार्टीका सङ्गठनात्मक प्रणालीमा कयौँ ठाउँमा जिम्मेवारी लिएर काम गरियो, अब हामी जतिको मान्छेहरूले पनि सिद्धान्त, नीति, मूल्य, विधि, पद्धति समात्दैनौँ भने अनि अरूलाई के निर्देशन दिन सकिन्छ, के अरूलाई भन्न सकिन्छ, देशलाई के भन्न सकिन्छ भन्ने मैले त्यो दृष्टिकोणबाट हेरेर त्यस्तो अडान लिएको। ठिक छ, त्यो खै छोडौँ। मैले त्यो एउटा परिचय आइडेन्टिटी आज भीमरावल कहाँ भन्ने प्रश्न चाहिँ हाम्रो राजनीतिमा चासो राख्ने सबै मानिसलाई थाहा छ कि तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, तर त्योभन्दा पनि नेकपा एमालेको प्रभावशाली उपाध्यक्ष, देशको उपप्रधानमन्त्री, गृहमन्त्री भइसकेका मान्छे र तपाईँहरूको विधानको इमान्दारीपूर्वक कार्यान्वयन भएको भए साँच्चीकै अध्यक्षका प्रत्याशी मध्येको सहमतिमा हुँदा अध्यक्ष पनि भइसक्ने
प्रत्याशित तपाईँ गरी प्रतिस्पर्धा त सर्वमान्य अध्यक्षसँग नै गरिहाल्नुभयो होइन, त्यस कारणले नि सोचेको। तर त खै छोड्नु, अब यो हालै सम्पन्न भएको स्थानीय निर्वाचनमा नेकपा एमाले जुन पोजिसनमा उपस्थित भयो नि, यसलाई कसरी हेर्नु? म यो नेकपा एमाले मात्र होइन कि 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। यो विगतको यात्राको कुरा अहिले अन्तर्वार्तामा कोटेरहनु सम्भव छैन। नेपालका सबै कम्युनिस्ट पार्टीहरूले समाजवाद ल्याउँछु भनेका छन्। घोषित माओवादीले त जनयुद्ध नै गर्यो, साम्यवादसम्मै जाने, सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्ने, त्यतिसम्म भन्यो। यो कम्युनिस्ट पार्टीका नेताहरू अर्को कम्युनिस्ट पार्टीको नेतालाई शत्रु ठान्ने यो स्थानीय निर्वाचनमा हेर्दा, अनि जसले कम्युनिस्ट पार्टीलाई दमन गर्नुपर्छ यिनीहरू सिद्धिनुपर्छ, यो सिद्धान्त गलत हो भनेर जो साँच्चीकै वर्गीय दृष्टिकोणबाट हेर्ने हो भने, राजनीतिक मूल्य मान्यता र सिद्धान्तको दृष्टिकोणबाट हेर्ने हो भने यसलाई समाप्त गर्न पर्ने जसका मूल्य मान्यता छन् तिनलाई मित्र ठान्ने, यो नै राजनीतिको अत्यन्त ठुलो विडम्बना हो। यही विडम्बनाको एउटा पात्र र त्यो पात्र भएर निर्वाचनमा गएर परिणाम प्राप्त गर्ने नेकपा एमाले हो। मैले मेरो पार्टी नेकपा एमालेको सन्दर्भमा यदि म मार्क्सवादमा विश्वास गर्छु भने, वस्तुगत जगतमा विश्वास गर्छु भने मैले भन्नै पर्छ नेकपा एमाले कमल थापा, परिवार दल, त्यसपछि महन्त ठाकुर, ठाउँ ठाउँमा राजेन्द्र लिङ्गदेन जस्ता राजेन्द्र लिङ्गदेन उहाँहरूसँग तालमेलका कुरा गर्यो। अनि जनयुद्ध गरेर आएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, अब हिजो शेरबहादुरजी प्रधानमन्त्री हुँदा त्यो हिंसात्मक द्वन्द्वका बेला के कस्तो भएको थियो म त्यता मैले कोट्याउनु परेन। अब उहाँ घनिष्ठ मित्र उहाँको माधव नेपालजी, जसले समाजवाद नामै पार्टीको पनि समाजवादी राख्नुभयो, समाजको लागि र पार्टीको विधि पद्धति र स्वच्छ राजनीतिको लागि हो भनेर जसले घोषणा गर्नुभएको थियो, उहाँको मित्र पनि सबैभन्दा को भने शेरबहादुरजी। यो के हो भने यसलाई मैले कानुनी दृष्टिकोणबाट नेपालको संविधानको धारा 269 मा राजनीतिक दल भनेको समान दर्शन, विचारधारा, कार्यक्रममा आधारमा व्यक्तिहरू एक ठाउँमा आउँछन् र त्यही अनुसार निर्वाचन आयोगमा उनीहरूले आफ्नो विधान र कार्यक्रम दर्ता गर्नुपर्छ। त्यसैको लागि उनीहरूले प्रचार प्रसार काम गर्नुपर्छ भन्ने मान्यताको विपरीत हो। यो तालमेल संविधानको विपरीत हो भनेर मैले भनेको छु। त्यसकारण नेकपा एमालेको तपाईँले जुन प्रश्न गर्नुभयो, नेकपा एमाले जुन यसमा जे जति मत प्राप्त गर्यो, जे जति स्थानमा सफलता हासिल गर्यो, त्यसले गम्भीर समीक्षाको माग गर्छ। जस्तो यहाँले भने जस्तै जुन गठबन्धन सुन्दाखेरि नेपालमा पहिलोपटक सबभन्दा अस्वाभाविक लाग्ने, यद्यपि सरकारमा तालमेल त यो 53 सालबाटै सुरु भएको थियो। यस प्रकारको अराजनैतिक र अस्वाभाविक गठबन्धनको अभ्यास, त्यसैको पछिल्लो पटक हामीले आशा गऱ्यौँ गणतन्त्र आयो, संविधान बन्यो, राजनीति सङ्ग्ल्यो, त त्यसमाथि झन्डै 2/3 नजिकको नेकपा पनि बनाउनु भयो यहाँहरूले। तर त्यसको विघटन सँगसँगै जे आज गठबन्धन तयार छ नि, शेरबहादुर प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवसम्मको र अर्का पोलमा केपी ओली, त्यो शेरबहादुर नेतृत्वको गठबन्धन बनाउनेको मुख्य रणनीतिकार त तपाईँ नै हुनुहुन्थ्यो नि। तपाईँले छोड्नुभयो आफ्नो कारणले, अलग कुरा छ। तर त्यो जगबाट उहाँहरू अहिले कुनै नयाँ कुरा सोच्न सम्भव थियो? म तपाईँको यो प्रश्नमा दुईवटा कुरा भन्न चाहन्छु। एउटा जुन यो तालमेल र संयुक्त रूपमा अगाडि जाने गठबन्धन बनाउने कुरा हुन्छ राजनीतिमा, लोकप्रिय मतको लागि गठबन्धन हुँदैन, विपरीत सिद्धान्त संसारमा कहीँ पनि हुँदैन। सरकार गठनलाई ठिक छ। जब राजनीतिक दलहरू निर्वाचनबाट आउँछन् त्यसपछि या त साझा लक्ष्य र उद्देश्यको लागि वा समान विचारधारा भएका व्यक्तिहरूले कार्यकारी रूपमा सम्बन्धित अङ्गलाई चलाउनुको लागि या सरकार चलाउनुको लागि त्यहाँनिर गठबन्धन र संयुक्त रूपमा जाने हो। यो अहिलेको जस्तो यस्तो कहीँ पनि हुँदैन दुनियाँमा। हेर्नुहोस्, यो म यति नै भन्न चाहन्छु। त्यसकारण यो तालमेललाई मैले संसदमा यो जालझेलो भनेको थिएँ एउटा। दोस्रो, जुन तपाईँले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्ने बेलाको प्रसङ्गको कुरा कोट्याउनु भयो, हो त्यति बेला जब प्रतिनिधि सभा विघटन भयो, म संविधान सभा निर्माणका दिनहरू सम्झेँ। त्यो संविधान निर्माणको बेला म पनि मसौदा समिति थिएँ र म सक्रिय सदस्य थिएँ संविधान लेख्ने। त्यति बेला हामी सबैले प्रतिनिधि सभा बारम्बार विघटन हुँदाखेरि हाम्रो देश अस्थिर वातावरण भयो, धेरै ठुलो हाम्रो देशलाई क्षति भयो। त्यसकारण अब अन्तिम विकल्प छँदासम्म हामीले विघटन नगर्ने भनेर सहमति गरेको थियो। जब प्रतिनिधि सभा विघटन भयो, म ती दिनहरू सम्झेँ र यो त गलत भयो, यसले देशलाई क्षति पुर्याउँछ, राजनीतिलाई क्षति पुर्याउँछ भनेर मैले अडेर
त्यति बेला गठबन्धनका ती आरम्भिक दिनमा म सक्रियतापूर्वक लागेको कुरा साँचो हो। मैले ठिक गरेँ बेठिक गरेँ त्यो इतिहासले भोलि समीक्षा गर्ला। म राष्ट्रपति कार्यालयमा हस्ताक्षर गर्नेमा पनि थिएँ। मलाई त्यो भन्नुपर्दा म कुनै अप्ठ्यारो म हिचकिचाउन्न। त्यो त इतिहासको तथ्य सबैले देखेको तथ्य हो। मैले सर्वोच्च अदालतमा गएर पनि हस्ताक्षर गरेँ, म अदालतमा सशस्त्र उपस्थित भएँ, म सक्रियतापूर्वक लागेँ, त्यो कुरा साँचो हो। र मैले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई तपाईँ प्रधानमन्त्री बन्नुपर्छ पनि मैले भनेको हो। तर मेरो त्यो सबै भनाइको तात्पर्य र उद्देश्य भनेको त्यसपछि राजनीतिमा जे देखियो नि, यसका बाह्य आयामहरू जे देखे, यसका आन्तरिक आयामहरू जे देखे, त्यतातिर जानुपर्छ भन्ने होइन नि मेरो भनाइ। मेरो भनाइ के थियो भने यो प्रतिनिधि सभा विघटन भएको हुनाले नेपालको संविधान र संविधानको र संसदको रक्षा गर्ने र हामी जुन बाटोमा जानु खोजेका छौँ, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, समाजवाद उन्मुख अर्थव्यवस्था, त्यो बाटोलाई रक्षा गरौँ भन्ने मेरो थियो। तर जब उहाँ प्रधानमन्त्री भइसक्यो केही दिनभित्रै त्यो त विश्वासको मत लिँदासम्म त जब त्यसले बाटो बिराउने जस्तो स्थिति मैले देखेँ, मैले त प्रतिनिधि सभाबाटै राजीनामा गरेँ नि। र त्यसपछिका यताका दिनका कुरा गर्ने हो भने त यो त संवैधानिक दृष्टिकोणबाट, राष्ट्रको हितको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट यति पथ विचलित भइसक्यो। तपाईँको अघि आरम्भिक जुन प्रश्न छ, हामी ठिकै बाटोमा जाँदैछौँ कि कतै दिशाहीन जाँदैछौँ जुन तपाईँले भन्नुभयो, हाम्रो देशको राजनीति संवैधानिक दृष्टिकोणबाट, हामीले घोषित हाम्रा राजनीतिक पार्टीका आदर्श सिद्धान्तको दृष्टिकोणबाट, हाम्रो देशको आवश्यकताको दृष्टिकोणबाट हामी जुन अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थामा छौँ, त्यो स्थितिमा हामीले राष्ट्रको हितमा जसरी जिम्मेवारी भएर सोच्नु पर्थ्यो, त्यो दृष्टिकोणबाट दिशाहीन अवस्था हो, पथ विचलित हुँदैछ। गठबन्धन सरकार दिशाहीन स्थितितिर जाँदैछ, गलत बाटोमा जाँदैछ। हुँदा त ऊ अहिले हामी प्रसङ्गमा कोट्याउला पनि, हुँदा नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत उल्लङ्घन गरेर शक्ति राष्ट्रको सामरिक स्वार्थ पुरा गर्नेतर्फ देशलाई धकेलिँदैछ र अत्यन्त खतरनाक बाटोतिर देश जान्छ कि भनेर म त्यहाँ चिन्ता गर्नुपर्ने अवस्था छ। कमलले भनेको जुन तपाईँहरूले जुन गठबन्धन सरकार बनाउनु भएको थियो फर द सेफगार्ड अफ कन्स्टिट्युसन र पार्लियामेन्ट, त्यतिसम्म ठिकै थियो। त्यसमा राष्ट्रिय हित पनि थियो, तर सँगसँगै सबभन्दा ठुलो मुद्दा त्यही थियो, सरकार बन्ने थियो। र अहिले यहाँले गठबन्धनको कुरा गर्दै गर्दा अहिले कति बेला चर्चा गर्ने गरे जस्तो प्री इलेक्सन एलायन्स र पोस्ट इलेक्सन एलायन्स, चुनाव भइसकेपछि सरकार बनाउन गर्ने गठबन्धन र सरकार गठबन्धन बनाउने उद्देश्यका साथ पहिल्यै एलायन्स गर्ने, यो संसारभरि दुईवटै एलायन्सका अभ्यासहरू छन् गठबन्धनका। तपाईँ पछिल्लोमा हुनुहुन्छ कि अघिल्लो? होइन, अघिल्लोमा पनि एउटा कुरा म स्मरण गराउन चाहन्छु। समान राजनीतिक विचारधारा भएका वा समान कार्यक्रममा देश र जनताको लागि कुनै साझा विषयमा समान मत राख्ने, साझा कार्यक्रममा सहमत भएका त्यो आधारमा एलायन्स निर्वाचनमा जाने कुनै एउटा गठबन्धन हुन सक्छ। तर विपरीत विचार र विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू कार्यक्रम तय पनि नगरेका त्यो लोकप्रिय मतमा जाँदैनन्, दुनियाँमा कहीँ पनि जाँदैनन् एउटा। त्यसकारण हामी कहाँ जुन अभ्यास गरियो त्यो नितान्त गलत छ। मैले त्यसैले पछिका लागि अब निर्वाचन पछिको सँगसँगै स्थानीय निर्वाचनमा जुन खालले गठबन्धन गरियो नि, यो चाहिँ संसारको कुन राजनीतिक प्रणालीमा फेला पर्छ? यो कोही पनि छैन। अझ तपाईँलाई म एउटा यसमा म सबै आदरणीय दर्शक श्रोताको अगाडि पनि राख्न चाहन्छु। नेपालमा यतिसम्म भयो, म झापा जिल्लाको उदाहरण दिन्छु किनभने त्यहाँ हाम्रो पार्टी अध्यक्षको जिल्ला पनि त्यही हो, दमक नगरपालिका। त्यो झापा जिल्लामा एउटा पालिकामा राप्रपा र अहिले गठबन्धनका राजनीतिक दलहरू एक भएर 5वटा र राप्रपा 6वटा भएर एक ठाउँमा लडे। केपीओलीको नगरपालिकामा एक ठाउँमा लडे। त्यसैसँग सिमाना जोडिएको राजेन्द्र लिङ्गदेनको गाउँपालिकामा त्यसैसँग जोडिएको, म त्यो अझ सजिलो पारिदिन्छु, जोडियो। त्यसैसँग जोडिएको अर्को पालिकामा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन, अनि नेपाली काङ्ग्रेस र अनि नेकपा एमाले र राजेन्द्र लिङ्गदेनको पनि गठबन्धन। एक ठाउँमा फेरि नेकपा एमाले र राजेन्द्र लिङ्गदेनको यो झापामा 3वटा गठबन्धन भने यसको कुनै नैतिक धरातल, यसको कुनै सैद्धान्तिक धरातल, यो कुनै राष्ट्र निर्माणको दृष्टिकोणबाट छ त? यो नितान्त अत्यन्त निहित राजनीतिक स्वार्थ, एकअर्काप्रति बदलाको भावबाट यो प्रेरित। अझ पोलिटिकल ट्रममा भने यस्तो हुँदैन कहीँ पनि। यहाँले भने जस्तै भन्दाखेरि यो समग्र चिजमा अलि पोलिटिकल्ली हाल्ने हो भने यो टोटल घृणा र बदलाको भावनाबाट प्रेरित होइन त। किनभने ओलीलाई धनक दिनका लागि 5वटा शेरबहादुरदेखि प्रचण्डदेखि राजेन्द्र लिङ्गदेनसँग 6वटा गठबन्धन, राजेन्द्र लिङ्गदेनलाई ठिक पार्नका लागि नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन होइन, अनि अर्को फेरि के अरे नेपाली कङ्ग्रेसलाई ठिक पार्नका लागि राजेन्द्र लिङ्गदेन र केपी ओलीका मान्छेको गठबन्धन भन्दा यो त घृणा, एकातिर घृणा किनभने उसलाई देख्नै सकिँदैन, अर्कोतिर बदला लिनुपर्छ। अहिले यी 3टा घटना भन्यो भने देशभरिको अहिलेको स्थानीय निर्वाचनको गठबन्धनलाई यसले प्रतिनिधित्व गर्छ देशभरिमै पनि। तपाईँले जुन तपाईँले संविधान बनाउँदै गर्दा
यो स्थानीय सरकारका बारेमा जे चुनावी प्रतिस्पर्धाको प्रणाली स्थापित गर्नुभयो नि, आज कतै फर्केर हेर्दाखेरि हामीले राजनीतिक पार्टीहरूले स्थानीय निर्वाचनमा यसरी प्रतिस्पर्धा गर्ने कुरा नै गलत रहेछ भन्ने ठाउँ पुग्न सकिन्न। मैले तपाईँलाई अघि भने नि संविधानको धारा 269मा यस्तो नहोस् भनेर त्यहाँ निर्देशन र नियन्त्रणको व्यवस्था छ, क्याटेगोरिकल्ली एकदम स्पष्ट। अब त्यसकै राजनीतिक दलले उल्लङ्घन गरेपछि त के छ औषधि? एक। दोस्रो, अघि तपाईँले जुन विश्लेषण गर्नुभयो नि, यो घृणा र बदला, यो एउटा तपाईँले भनेको त्यो तत्त्व छ त्यहाँ, एउटा अरू दुईटा मिश्रित छ। एउटा त्यो, दोस्रो पदमा पुग्ने निहित स्वार्थ, दोस्रो, तेस्रो सिद्धान्त र आदर्शबाट सम्पूर्ण रूपमा च्युत भएको यो तीनटा कुराको मिश्रणको उपज हो त्यो। त्यसलाई त्यसरी बुझ्यो भने यो ठ्याक्कै बुझ्न सजिलो होला जस्तो लाग्छ मलाई। यो ठिक छ। यसो अब जस्तो स्थानीय निर्वाचनको जुन चुनाव आयो नि, तपाईँको पार्टीको अध्यक्षले जे आज बाहिर त्यही धेरै छैन उहाँको स्टेटमेन्ट यसका बारेमा, एक दुईवटा कुरा आयो, एउटा पार्टीभित्र अन्तर्घात भयो। यस्तो अन्तर्घात त माधव नेपालका उहाँले कुन सेन्समा भन्नु होला, साह्रै कमजोर अथवा साह्रै असरल भएको पार्टी भन्ने हिसाबले भने होला, त्यहाँ पनि नहुने हामी कहाँ भयो, त्यसकारण चुनाव हारियो, यो त भित्रैबाट जोगिन मुस्किल भयो भन्ने दुईवटा ठाउँमा आन्तरिक पार्टीका उसमा भनेको भनेर बाहिर उहाँकै कोर्टमा उहाँहरूकै मान्छे, उहाँहरूको नजिकका मान्छेहरूले भनेको कोर्टमा आयो। र हिजो मात्र उहाँ बाहिर विराटनगर जाँदाखेरि व्यक्त गरेको धारणा अर्को आयो कि यो गठबन्धनका मान्छे त एमालेको गुणासम्म नै आउन्नन् भन्ने। यस खालको स्टेटमेन्ट सँगसँगै त्यो छँदैछ, हामी देखाइदिन्छौँ, धुलो चटाइदिन्छौँ, यस्ता त अनेक चिज थिए। र स्थानीय निर्वाचनका सन्दर्भमा यहाँले हेर्नु भने समग्रमा यो स्थानीय निर्वाचनलाई केपी ओली, शेरबहादुर प्रचण्ड, माधव नेपाल छोड्दा यी तीनटा मुख्यले भनेकाले स्थानीय हुनै दिएनन्, हाइज्याक गरे र यी तीनटा बिचमा घुमाइदिए र कुनै एजेन्डामा छलफल बहस आदि इत्यादि केही पनि भएन र साँच्चीकै हाम्रो स्थानीय सरकारको मर्ममाथि सबभन्दा ठुलो राजनीतिक प्रहार भयो। अब गठबन्धनले त यसको विकृति जति देखाउनु पर्ने थियो त्यति देखायो। तर त्यसो हुँदाखेरि फेरि परिणाम आयो। परिणामको बारेमा निकै ठुलो दाबी थियो, नेकपा एमाले 50%भन्दा बढी जित्छ भनेर व्यापक रूपमा दाबी थियो, सबभन्दा ठुलो पार्टी। त्यहाँबाट माधव नेपालहरू गएकोमा माओवादीबाट मान्छे ल्याएर पुर्ताल गरिएको छ। यही बिचमा 8-10 लाखभन्दा बढी मान्छे चाहिँ पार्टी प्रवेश गरेका छन्। त्यो गन्दाखेरि त 48 सालमा गिरिजाप्रसादको रेडियो जस्तै थियो होइन। त्यस्तो अवस्थामा जे परिणाम आयो यसले चाहिँ एमालेभित्र डिप्रेसन सुरु भयो। के हुन्छ भन्नुहुन्छ भने हाम्रो देशमा यो हाम्रो राजनीतिक संस्कृतिमा निर्वाचनभन्दा अगाडि ठुला दाबी गर्ने एउटा बानी छ राजनीतिक दल र नेताहरूको। त्यसैले म त्यसलाई त्यति गम्भीर रूपमा लिन्न हेर्नुहोस्, किनभने देशलाई सञ्चालन गर्ने कुनै पनि व्यक्ति दलले वस्तुगत रूपमा सूक्ष्म विश्लेषण गरेर अब बाहिर बोल्ने कुरा, कार्यकर्ताको मनोबल उठाउने कुरा एउटा कुरा हो, भित्र तदनुकूल योजना बनाउनुपर्छ भन्ने कुरा सामान्य रूपमा बुझ्न सकिने कुरा हो। त्यस कारण त्यति बेला कसले कहाँ के भन्यो त्यो ठिक छ, त्यो अध्याय अहिले बन्द भइसक्यो। अब अहिले गर्नुपर्ने म के देख्छु भने त्यो परिणामहरू जे जस्ता छन्, त्यहाँ जे जस्ता त्यसका आन्तरिक पक्षहरू छन्, त्यसको कुनै पनि जिम्मेवार दलले गम्भीर रूपमा सूक्ष्म रूपमा विश्लेषण गरेर तथ्यको आधारमा केलाएर अगाडिको बाटो तय गर्नुपर्छ। र सँगसँगै त्यसको किनभने अब केही महिनापछि त आम निर्वाचन हुँदैछ। अब त्यो आम निर्वाचनलाई पनि सतही किसिमले खालि मनोवेगको आधारमा कुनै कुरा भन्दैमा त परिणाम आइहाल्दैन। त्यसको लागि योजना पनि बनाउनु पर्यो। योजना केमा आधारित हुनु पर्यो भने वस्तुगत समीक्षामा आधारित हुनु पर्यो। त्यसकारण नेकपा एमालेको हकमा कुरा गर्नु छ भने नेकपा एमाले त्यो गर्यो भने त्यो उचित हुन्छ भन्ने मलाई लाग्छ। र विगतमा जुन बेला नेकपा एमाले एउटा सशक्त पार्टीको रूपमा अगाडि आयो, यो त कुनै रातारात बनेको पार्टी त होइन, धेरै लामो अभ्यासबाट आयो। म त्यसका थुप्रै अभ्यासमा उपल्लो नीति निर्माण तहमा जहिले पनि छु। मेरो अनुभव के छ भने यो पार्टी यस्ता अनेक चरणहरूमा, यस्ता अनेक परिघटनाहरूमा त्यसका सबल र दुर्बल पक्षहरूको अत्यन्त गहन विश्लेषण गरेर पार्टीलाई एकताबद्ध राखेर त्यो एकताको बलमा जनतालाई व्यापक रूपमा परिचालन गरेर यो सफलतामा पुगेको हो। इतिहासको यो शिक्षा नेकपा एमालेका सबै नेताहरूले लिनु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। यसो स्थानीय चुनावमा सक्छु। स्थानीय निर्वाचनको तथ्यका हिसाबले हेर्दाखेरि के भयो भने अघिल्लो पटक 753 प्रमुखहरूमध्ये यसपटक 324 जनाले प्रतिशत दोहोरिए विभिन्न पार्टीबाट र 324 जना मध्ये जम्मा 142 जनाले चुनाव जिते। एउटा तथ्य हो, म सन्दर्भका लागि भन्दैछु। र दोस्रो चाहिँ जम्मा जम्मी 2वटा नगरपालिकाका प्रमुखहरूले मात्र अडिट गरेर फरफारक गरेर चुनावमा लडे। त्यो भनेको एउटा भक्तपुर नगरपालिका, अर्को भरतपुर महानगरपालिका, बाहेक कसैले पनि त्यो गरेन। त्यो दुईवटा गरेन। र सबभन्दा जुन गाउँ लेभलमा पहिला 54 सालपछिको स्थानीय तह टुटेपछि सबभन्दा ठुलो सर्वपक्षीय करप्सन भयो स्थानीय तहमा भनिँदै गरेका थियो। सायद त्यसैको लत हो वा के हो, कसैले पनि अडिटमा राख्न चाहेनन्। त्यसमध्ये पनि
पहिलाको एउटै अम्ब्रेलाभित्र भएको नेकपाका झन्डै वर्चस्वका हिसाबले भने 400 भन्दा बढी प्रमुखहरू थिए। ती कसैले आफू पहिलो हुन चाहेनन् र कन्टिन्युअस 5 वर्षमा नै पहिलो हुने नगरपालिका थियो भक्तपुर नगरपालिका, जहाँ रोहितजीले जितेको। अहिले पनि उहाँ ल्यान्डस्लाइड जित्नुभयो, सबै वडा जित्नुभयो र सबभन्दा ठुलो डिफरेन्सेस अध्यक्षमा जित्ने सबभन्दा ठुलो मार्जिनमा जित्ने चाहिँ त्यही नगरपालिका छ। खैर त्यो छुट्टै कुरा छ, सानो कन्स्टिट्युन्सी, तर उहाँले त्यसको एउटै आधार भनेको प्रो पिपुल काम गर्नुभयो, त्यस कारण पटक पटक अनुमोदन हुनुभयो। उहाँ पहिलेदेखिबाट छ, सानो भोल्युममा छ, त्यसले ठुलो मिडियामा स्पेस पनि पाउँदैन। राजनीतिक दलका नेताहरूले चर्चा अर्को किन गर्दैनन् होइन, राम्रो उदाहरणको पनि त्यो एउटा। दोस्रो चाहिँ सहर बजारमा जुन नेकपा एमालेको सबभन्दा ठुलो हस्तक्षेप मदन भण्डारीको उदयपछि र खास गरिकन 49 सालपछि 48 सालको निर्वाचनमा मदन भण्डारीले काठमाडौँका 2वटा निर्वाचन क्षेत्रमा चुनाव जितेपछि देशभरिका सहरहरूमा नेकपा एमालेको जबरजस्त वर्चस्व थियो अघिल्लो निर्वाचनसम्म 74 को स्थानीय तहसम्मलाई भन्दाखेरि। यसपटक अधिकांश र महत्त्वपूर्ण रणनैतिक महत्त्वका सबै सहरबाट नेकपा एमाले चुनाव हार्यो। तर गाउँतिर या त ऊ गठबन्धनले हार्यो, नभए उसको जनमतमा त्यति ठुलो फरक परेन, ऊ त्यही नै रह्यो। भन्दा गाउँले जनमत पहाड गाउँतिर यस्तोतिर चाहिँ त्यति ठुलो असर गरेन। तर सहरिया जनमत जहाँ सबभन्दा ठुलो जनसङ्ख्या छ, सबभन्दा बढी मतदाता छन्, त्यहाँ नेकपा एमाले नराम्रोसँग पराजित भएको छ यसपटक। यसले आउने निर्वाचनमा के असर पार्छ? तपाईँले 3टा प्रश्न कोट्याउनु हो। एउटा स्थानीय तहमा जुन भ्रष्टाचारको कुरा छ नि, त्यो मैले स्थलगत रूपमा पनि धेरै ठाउँमा हेरेको छु। त्यो व्यापक रूपमा भ्रष्टाचार छ र त्यसलाई कसरी नियन्त्रण गर्ने हो र त्यसले राष्ट्रलाई पुर्याउने क्षतिबाट कसरी समाजलाई बचाउने हो भन्ने कुरा गम्भीर रूपमा सोच्नुपर्नेछ। त्यो आफ्नो ठाउँमा छ। र तपाईँले जुन 2टा जिल्लाको कुरा गर्नुभयो, जसले राम्रो गर्नुभयो, निसन्देह नै उहाँहरूले जनताबाट पुरस्कृत हुने अवस्था बनि पनि सक्यो, त्यो बन्छ नै। त्यो कुरा त्यति नै भन्न चाहन्छु। दोस्रो कुरा, नेकपा एमाले जसरी ठुला सहरहरूमा चेतनशील समुदायबाट जनमत प्राप्त गरेको थियो, त्यो यसपटक जुन किसिमको स्थितिमा देखियो, यसलाई नेकपा एमाले धेरै गम्भीर रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने सहर बजारको जनमतले देशव्यापी रूपमा एउटा चेतनाको सङ्केत गर्छ। हामीले विगतका आन्दोलनहरू हेरौँ न, आन्दोलन सफल या असफल हुन्छ भन्ने कुराका निर्णायक स्थिति सहरमा नै भएको थियो। जब काठमाडौँको चक्रपथमा जनसागर उर्लियो, त्यसपछि नै तत्कालीन स्थितिमा तत्कालीन शासकहरू धराशायी हुने स्थिति बनेको हामीलाई थाहा छ। त्यसकारण नेकपा एमाले जुन यो सहर बजारमा आफ्नो जनमत या आफ्नो विजय जे हुनुपर्ने आशा गरेको थियो, त्यो नहुँदाखेरि उसले यसलाई गम्भीर रूपमा लिनुपर्छ। अरू राजनीतिक दलले पनि यदि कसैले सहर बजार र चेतनशील जनसमुदायमा आफ्नो वर्चस्व कम पार्यो भने निसन्देह नै त्यहाँ कुनै कमजोरी भएको छ, त्यहाँ यसले कुनै सङ्केत गर्छ भन्ने कुरा उसले गम्भीर रूपमा बुझ्नुपर्छ। चाहे धरान होस्, चाहे धनगढी, चाहे काठमाडौँ, यो कुराले त सङ्केत गर्छ नि। कोही मान्छे भन्छन् यसले के सङ्केत गर्छ र, यो मान्छे यत्तिकै यदि कसैले त्यस्तो भन्छ भने सतही, फितलो र देश र जनताप्रतिको राजनीतिप्रति गम्भीर रूपमा दायित्व वहन गर्ने चिन्तन नभएको भन्ने बुझिन्छ त्यसले। त्यसकारण नेकपा एमाले तपाईँको अहिलेको प्रश्नलाई निष्कर्षमा भन्दा, यो जुन ठुला सहरहरूमा जुन प्रकारले मत देखियो, नेकपा एमाले जसरी सफलता हासिल गर्न सकेन, यसलाई गम्भीर रूपमा लिनुपर्छ, यसको गम्भीर समीक्षा गर्नुपर्छ र आउने निर्वाचनमा कहाँ कमजोरी भयो, अब त्यहाँ विजय हासिल गर्नलाई के गर्नुपर्छ भनेर उसले रणनीति कार्यनीति के बनाउनु पर्ने हो बनाउनुपर्छ। त्यसो नगरेर अरू कुरा गरेर आत्मसन्तुष्टि लिने होइन, तुष्टिको बाटो लिने हो भने त त्यसका परिणामहरू कुनै सुखदायी होलान् जस्तो मलाई लाग्छ। ठिक यसैमा भन्दाखेरि कमेन्ट जस्तो नेकपा एमालेको स्थानीय निर्वाचनको पर्फर्मेन्सको हिसाबले हेर्दा सङ्गठन जुन नेकपा एमाले थियो नि पहिला 9 महाधिवेशनसम्म, यो आधारभूत रूपले सबभन्दा बढ्ता र झापाली स्कुल, नेपालका 2टा स्कुल अझ मैले हिस्टोरिकल हेर्दाखेरि एउटा झापाली स्कुल र चौथो महाधिवेशन स्कुल। चौथो महाधिवेशन स्कुल आधारभूत रूपले कहिलेकाहीँ बाहेक त्यो अत्यन्त इन्डिभिजुअलिस्टिक र त्यो नेता प्रधान पार्टी थियो। छलफल जेसुकै भए पनि त्यहाँ तपाईँ हेर्नुहुन्छ मोहन विक्रम हो, मोहन वैद्य, किताबै लेखेको छु, निर्मल लामा, त्यसपछि प्रचण्ड, उहाँहरूकै वरिपरि बाहेक कहिल्यै पनि त्यो चौथो महाधिवेशन स्कुल चलेन। तर झापाली स्कुल एउटा त युवाहरू उस्तै समान खालका युवाहरूले पार्टी बनाएको, दोस्रो कुरा सँगसँगै मदन भण्डारीको सुविचारित योजनाका कारणले त्यो कलेक्टिभमा थियो, सामूहिक नेतृत्व प्रणालीमा थियो। र त्यो 9 महाधिवेशनमा आइसकेपछि अरू पार्टीहरूलाई नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद वा शेरबहादुर, माओवादीको प्रचण्ड र अरू कोही यस्तै बन्नका लागि केपी ओलीको जुन एक छत्र वर्चस्व
शक्तिशाली नेता, तपाईँहरूको भाषामा भन्यो भने राजनेता बन्नुभयो। त्यहाँदेखिबाट एकजनाले निर्णय गर्दैन अरूले ताली बजाउने स्थिति आधारभूत रूपमा देखियो। हो यस्तो यो नेकपा एमाले यसपटक जुन कसैले, किनभने चुनाव पराजय भएको ठाउँमा पराजय भयो भने रुँदै हिँड्नु पर्दैन। आज पनि जनमत छ एमालेको, आयतनका हिसाबले भन्यो भने सबभन्दा ठुलो फैलावट उसैको छ, तर कसैले जिम्मेवारी पनि लिँदैन। हरेकले हरेकलाई पञ्चाइदिन्छ र कसैले भनिदिन्छ अन्तर्घात के फलानु मान्छे उसले यसले 10 बुँदेले केसले भन्नका लागि त जे पनि भनिदिए हुन्छ, तर्क गरेर पन्छिने। त्यसकारण या आज नेकपा एमाले लिएको राजनीतिक कार्यदिशा बाटो, हिजो जे पपुलर एजेन्डा थिए नि नेकपा एमालेका, ती छायामा पर्दै गए र आज एउटा व्यक्तिको भाषणमा नेकपा एमालेको नीति प्रतिबिम्बित हुँदै गयो। त्यसलाई सहरिया र चेतनशील जनमतले अस्वीकार गरिदियो। अब यसलाई अझ राम्ररी आम निर्वाचन भएपछि अझ राम्ररी विश्लेषण गर्नु पर्ला। तपाईँलाई जुन भन्नुभयो नि मदन भण्डारीजी, जुन नेता मदन भण्डारीको नाम पनि लिनुभयो, म 32 सालदेखि नै त्यो कोर्डिनेसन केन्द्रदेखि नै विद्यार्थीबाट त्यो राजनीतिमा प्रवेश गरेको थिएँ। मदन भण्डारी त अझ पछि आउनुभयो, तत्कालीन कोर्डिनेसन केन्द्र 34 सालबाट आउनुभयो। हामीले त कोर्डिनेसन केन्द्रदेखि नै म देखिरहेको छु भूमिगत राजनीतिमा एकअर्कालाई चिनेको नै हुँदैन थियो। सङ्गठनात्मक प्रणाली, सामूहिक नेतृत्व, त्याग, बलिदान र देशप्रतिको समर्पणमा विश्वास गरेर नेकपा एमाले शक्तिशाली भएको हो। हेर्नुहोस् अहिले तपाईँले जुन हाम्रो अहिले वर्तमान अध्यक्ष केपी ओलीजीको कुरा गर्नुभयो, उहाँ त पार्टी अध्यक्ष धेरै पछि हुनुभयो होइन। अब धेरै पछिसम्म त मदन भण्डारी भन्दा अगाडि झलनाथ खनाल, सिपी मैनाली, चन्द्रप्रकाश मैनालीजी हुनुहुन्थ्यो, त्यसपछि झलनाथ खनालजी आउनुभयो, त्यसपछि महासचिवको रूपमा अध्यक्ष पछि मदन भण्डारीजी हुनुभयो, त्यसपछि मनमोहनजी अध्यक्ष भइसकेपछि महासचिव माधवका नेपालजी सर्वशक्तिमान नै हुनुहुन्थ्यो होइन। अनि अझ पछि झलनाथ खनाल हुनुहुन्थ्यो, केपी ओलीजी त धेरै पछि आउनुभयो नि। त जे होस् हाम्रो सङ्गठनात्मक जुन परिपाटी थियो त्यो यति बलियो थियो, सुदृढ, यति सङ्गठनात्मक प्रणाली, यति विधि, यति पद्धति, आन्तरिक एउटा सिद्धान्त नीतिमा हिँडेको थियो, त्यसैले यो बलियो भएको। जब हामी केही समयदेखि यता यो विभिन्न यो पार्टीमा उथलपुथलको जुन अवस्था आयो, कहीँ न कहीँ यसका किला काटाहरू, यसका मूल्य मान्यताहरू, विधि प्रणालीहरू अवश्य पनि अप्ठ्यारोमा परेका छन्। त्यसैले गर्दा अहिले पनि यो पार्टीले फेरि आफ्नो विगतलाई फर्केर हेरेर अब आउने निर्वाचन र या त्योभन्दा अगाडिका दिनहरूमा यसले आफूलाई विधि, पद्धति, सिद्धान्त, नीति, दृष्टिकोण, कार्यक्रमको आधारमा अगाडि बढायो भने यसको तलको पङ्क्ति अझै पनि व्यापक रूपमा यहाँभित्र पनि देशभक्तहरूको धेरै ठुलो पङ्क्ति छ। समाजलाई ठिक न्यायपूर्ण बाटोमा हिँडाउनुपर्छ भन्ने मान्यता राख्ने पङ्क्ति अझै विशाल छ। त्यो अझ फेरि सशक्त भएर आउन सक्छ। तर त्यो बाटोमा जान्छ कि जाँदैन, हामी त्यसमा हिँड्छौँ कि हिँड्दैन भन्ने कुरा अहिले नेकपा एमालेको जुन नेतृत्व छ, अध्यक्ष लगायत उहाँहरूको हातमा छ। यदि उहाँहरूले त्यतातिर सोचेर जानुभयो भने अहिलेका कमी कमजोरीहरू पनि सच्याएर फेरि यो पार्टी अगाडि जान सक्दछ। अगाडि त अहिले पनि छँदैछ ठुलो पार्टी, दोस्रो ठुलो पार्टी, तर त्योभन्दा अगाडि जान सक्छ। यदि आफ्ना गल्ती कमीहरूलाई फेरि भित्रबाट महसुस नगर्ने, फेरि कहाँ कमजोरी भयो त्यसलाई हटाएर सबल पक्षलाई अगाडि नबढाउने हो भने हेर्नुहोस् कुनै दिन भारतमा पनि पश्चिम बङ्गालमा निकै ठुलो पार्टी सिपिआइएम सशक्त थियो र ज्योति बसुलाई त त्यति बेला प्रधानमन्त्री हुनु पर्यो भनेर प्रस्ताव आएको थियो। यद्यपि उहाँका पार्टीका मान्छेले नमानेर उहाँ रोकिनु होइन, त्यो गलत थियो। हामी त्यस्तो इतिहास पनि देखेका छौँ। यसबाट नेकपा एमाले मात्रै होइन, नेपाललाई साँच्चीकै समाजवादी बाटोमा हिँडाउँछु भनेर यदि चाहन्छन् भने वामपन्थी पार्टी, सबै कम्युनिस्ट पार्टी र विशेष गरी ठुला पार्टीका नेताहरूले गम्भीर रूपमा सोच्नुपर्छ। जस्तो यो 1 महिनाको गतिविधि तपाईँ जो एमालेमा देख्दै हुनुहुन्छ चुनाव सकिएपछि, यो सङ्केत तपाईँहरू सकारात्मक बाटोमा हिँड्दै हुनुहुन्छ कि अल्मलिराख्नु भएको छ? हामी विगतमा के गर्थ्यौँ भने कुनै पनि परिघटनाहरू र कुनै पनि घटना घट्यो भने तत्कालै बसेर पार्टीमा समीक्षा गर्थ्यौँ। त्यो नेकपा एमालेको विगतको परम्परा हो, सबभन्दा सुन्दर परम्परा, इतिहास हो। फेरि हामी त्यो समीक्षा पनि यति निर्मम गर्थ्यौँ कि वस्तुगत तथ्य अगाडि राखेर को साथी रिसाउँछ को खुसाउँछ भन्ने त्यहाँ हिसाब किताब हुँदैन थियो। तर अहिले अब मैले नथाहा भएको पनि हुनसक्छु किनभने म कमिटीमा छैन, तर मैले कुनै समाचार माध्यममा नेकपा एमालेको बैठक बसेर समीक्षा गर्यो भन्ने सुनेको छैन। भर्खरै अब केही समयपछि बैठक बस्ने कुरा सुन्दैछु। अब त्यसले कसरी समीक्षा गर्छ हेरौँ। ठिक छ। तर अब संसदमा जाउँ। पार्लियामेन्टभित्र देखिँदाखेरि तपाईँ नेकपा एमाले देखिनुहुन्न, तपाईँ सत्तारूढ गठबन्धनमा हुनुहुन्न, कानुनी रूपमा तपाईँ नेकपा एमालेको सांसद हो। तपाईँको हो के आइडेन्टिटी पार्लियामेन्टभित्र? संसदमा मैले जे कुरा बोल्छु नि त्यो नेकपा एमालेका नीति सिद्धान्त, यसले देश जनताको लागि जुन आफ्ना नीति कार्यक्रमहरू तय गरेको छ नि ती कुरासँग मेरा सबै कुरा तिनै हुन् होइन। तर के भने मैले संसदमा बोल्दा
म नेकपा एमाले हुँ भनेर मैले घोषणा गर्नु त परेन, परेन तपाईँको त म त कानुनी रूपमा नेकपा म एमाले त्यही पार्टीबाट निर्वाचित भएर आएको छु। अब तर म यति जुन मैले झन्डै 5 दशक यो पार्टीमा काम गरेँ, यसका महत्त्वपूर्ण अनेकौँ मोर्चाहरूमा नयाँ नयाँ मोर्चाहरूमा मैले त्यसको निर्माण गरेर म अगाडि गएँ। त्यो अवस्थामा म पार्टीका कुनै औपचारिक सङ्गठनमा नहुँदाखेरि बाहिरबाट मान्छेलाई हेर्दा तपाईँले भने जस्तो लाग्न छैन। मैले नीतिका हिसाबले जस्तो सांसद त त्यहाँ थुप्रै छन्, तपाईँ त त्यो पार्टीको तपाईँले कानुनी रूपमा भन्दाखेरि मलाई थाहा छैन भने पनि यो दर्शकले कसैले पत्ताउँछन्, किनभने नेपालका सबै पार्टीको सामान्य रिपोर्टरले समेत पत्ता लगाउँछ, थाहा पाउँछ भनेपछि त्यो पार्टीको नेतालाई थाहा नहुने भन्ने कुरा भएन। तर एमसिसीमा नेकपा एमाले र सत्तारूढ दल एकै ठाउँमा थिए, जम्मा जम्मी त्यहाँ प्रस्तुत हुने तरिका मात्र फरक थियो। किनभने एमसिसीको पैरवीकर्ता पहिलो मानिस केपी ओली हुनुहुन्थ्यो र नेकपा एमाले थियो औपचारिक रूपमा, पछि पार्टी विभाजन भइसकेपछि। सत्तारूढ दलभित्र माओवादी र प्रचण्ड र माधव नेपालको अलिअलि त्यो दुनियाँलाई देखाउने, दुनियाँलाई भ्रम पार्ने चटक थियो, तर अन्तिममा उहाँहरूका पत्राचार चिठी पत्र सबैले गर्दाखेरि त्यहीँ थिए। र अर्को सबभन्दा इमान्दार थिए शेरबहादुर देउवा। इमान्दार इन द सेन्स उनले सुरुदेखिबाट त्यसको बारेमा न कुनै टिका टिप्पणी न कुनै आलोचना, आँखा चिम्लेर यो हुनुपर्छ यो भएन भने त यहाँ बर्बादै हुन्छ भन्ने थियो। हो, यसमा उनीहरू एकै ठाउँमा भए, तर तपाईँले त्यसमा गम्भीर अब्जेक्सन गर्नुभयो, एगेन्स्टमा उभिनुभयो, तपाईँलाई पार्टीले कारवाही पनि गरेन। तर संसद दलका सचेतक के छन्, तपाईँहरूका पदका मान्छेले त्यो पार्टीको नीति हेर्नु, त्यो पार्टीभन्दा बाहिर मान्छेले बोल्छ भने त्यसमा त्यसपछि पनि पार्लियामेन्टमा प्रस्तुत भएका अनेक चिजमा एमालेका अरू नेताहरूले जे बोलिराखेका छन् त्योसँग तपाईँको टोन मिल्दैन। यसले तपाईँको आगामी भविष्य भनौँ न, तपाईँको बाटो सुदूर भविष्य भीम रावलले गर्न खोज्दैछ कि। म अलिकति यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको सम्झौताको तपाईँले कोट्याउनुको धेरै महत्त्वपूर्ण पनि छ। हेर्नुहोस्, हाम्रा जुन राजनीतिक दलहरू छन् नि, चाहे माओवादी केन्द्र होस् वा अरू वामपन्थी दलहरू वा नेकपा एमाले, हामी ती दलहरूका महाधिवेशनबाट पारित दस्तावेजहरू हेरौँ। तिनले के भन्छन् भने बाह्य अस्तित्वको विरोध गर्ने, अझ साम्राज्यवादको विरोध गर्ने, हामी स्वतन्त्र परराजनीति अप्नाउने भन्छन्। नेपालको संविधानमा त्यही लेखिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताका जुन 1 दर्जनभन्दा बढी सम्झौता छन्, त्यो मूल सम्झौता मात्रै संसदमा राखेको छ। त्यसका थुप्रै दफाहरूमा हाम्रो नेपालको संविधान र ती दलहरूका घोषित नीति विपरीतका कुराहरू त्यहाँ छन्, जो हाम्रो राष्ट्रिय हित विपरीत छन्। त्यो कुराको स्वयं प्रमाणित त्यो कुरा कसरी हुन्छ भने स्वयं सत्ताधारी दलहरूले 12 बुँदे व्याख्यात्मक घोषणाको कुरा गरे। यदि त्यहाँ गल्ती थिएन भने किन घोषणा गर्नु पर्यो? त्यसैले म अब यसमा अलिकति मलाई एउटा कुरा राख्न दिनु होला। दलहरूले व्याख्यात्मक घोषणाको कुरा गर्यो, त्यो व्याख्यात्मक घोषणा खै आज म संसदमा त्यो बोलिरहेको छु, तपाईँको त्यो मिल्छ कि मिल्दैन भन्ने कुराको प्रसङ्गमा रिकग्नाइज मैले संसदमा के भनेको छु भने तपाईँहरूले व्याख्यात्मक घोषणा गरेर त्यसको अङ्ग हुन्छ भन्नुभएको थियो। त्यो संसदमा पत्र तपाईँहरूले अमेरिकालाई के पत्र लेख्नुभयो? अमेरिकाले तपाईँको जवाबमा के पत्र लेख्नु? किन तपाईँ यहाँ पेस गर्नुहुन्न? हाम्रो परराजनीति पारदर्शी हुनुपर्छ भनेर हाम्रो संविधानमा लेख्छ, तपाईँहरूले किन लुकाएको? यसको जवाब दिनुहोस् भनेर म उहाँहरूलाई प्रश्न गरिरहेको छु अहिले संसदमा। मेरो यो प्रश्न यी कुनै पनि वामपन्थी दलका घोषणाभन्दा विपरीत छैन। यदि आफ्नो सिद्धान्तप्रति ती दलहरू इमान्दार अक्षरप्रति इमान्दार। अब अर्को कुरा म तपाईँलाई यसै प्रसङ्गमा एउटा कुरा कोटाइहाल्छु। मैले के भनेको थिएँ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतामा हस्ताक्षर गर्नु भनेको, यसलाई अनुमोदन गर्नु भनेको यो अमेरिकाको हिन्द प्रशान्त रणनीतितर्फ नेपाललाई धकेल्नु हो, यतातिर नजानुहोस् भनेर मैले भनेको थिएँ। किनभने अमेरिकी मन्त्रीले पनि त्यही भनेको थिए, हाम्रो अङ्ग भनेर उहाँले ढाट्नु भएको छैन, सोझै भन्नुभएको छ। र अमेरिकाबाट प्रकाशित जुन हिन्द प्रशान्त र त्यो प्रतिवेदन, त्यसपछि अमेरिकाको रक्षा सुरक्षा सम्बन्धी रणनीति सम्बन्धी प्रतिवेदन, सबैमा पनि यो एमसिसी भनेको यो चाहिँ हाम्रो रणनीतिक कुरा हो भन्ने कुरा जहाँ चाहिँ लेखेको छ। मैले त्यो कुरा भनेको थिएँ। हो, उहाँहरूले त्यो होइन भन्नुभयो, व्याख्यात्मक घोषणा गर्नुभयो, अब त्यो अनुसार अङ्ग हुन्छ भन्नुभयो। मैले प्रधानमन्त्रीजीलाई सोधेँ संसदमा, खोइ त त्यो व्याख्यात्मक घोषणा कहाँ गयो भन्दा प्रचण्डजीलाई थाहा छ भन्दै अरू। अनि तपाईँले पठाउनु भएको राजदूत श्रीधर खत्रीजीले अमेरिकामा तपाईँको भ्रमणको सिलसिलामा त्यहाँको स्टेट डिपार्टमेन्ट विदेश मन्त्रालयमा कुरा गर्नुपर्नेमा रक्षा मन्त्रालयमा कुरा किन गर्यो? के तपाईँहरूको यो सम्बन्ध अब सामरिक रूपमा मिलिट्री होइन, सामरिक दिशातिर यो स्थानान्तरित भएको हो, परिणत भएको हो भनी सोद्धा त्यहाँ राजदूतले कुरा गरेको मलाई थाहा छैन भन्दै प्रधानमन्त्रीले संसदमा भन्नुभयो। होइन, एउटा कुरा त्यो। अब अहिले हेर्नुहोस्, अहिले के छ स्थितिमा, त्यो एमसिसी भन्दा अगाडि पनि जस्तो त्यति बेला फातिमा जेड सुमारको भ्रमण भयो नेपालमा र नेताहरूका घर घरमा गएर कुरा गर्यो। मैले त्यसको पनि आलोचना गरेँ। मैले भने तपाईँहरूले के अमेरिकाको एउटा कुनै संस्थासँगको अनुदान भन्नुहुन्छ? तपाईँहरू
अनुदान हो भने अनुदान लिनु घर घरमा त्यसको पनि लिदेऊ दबाब दिन मिल्छ, त्यस्तो हुन्छ भनेर मैले भने। त्यसपछि मक्सिर महिनामा डोनाल्ड लू उपसहायक विदेश मन्त्री आएर उहाँले त धम्क्याउनु भयो, मैले त्यसको पनि आलोचना गरेँ। र त्यो धम्कीको नेपालका हामी देशभक्त नेता हौँ, राष्ट्र चलाउँछु भन्नेले चुक्कसम्म पनि बोल्नु भएन। त्यो दोस्रो कुरा। अब त्यसपछि हेर्नुहोस्, वैशाख महिनामा यो अमेरिकाको माथिल्लो सदनका सेनेटर क्रिस्टियन गिलिब्रान्डको नेतृत्वमा यहाँ 5 सदस्य टोली आयो। त्यसले पनि घर घरमा गएर पुरा सब भेट्यो र उसले पनि अमेरिकाका रणनीतिक कतिपय महत्त्वका कुराहरू गर्यो भने सुन्नमा आयो। सरकारले कुनै व्याख्या गरेन। त्यसपछि जेठको पहिलो साता उपविदेश मन्त्री यो हाम्रो जिया यहाँ आउनुभयो भ्रमण गर्न, होइन? अनि उहाँ उजरा जिया उहाँ आएर सरासर उहाँ तिब्बती शरणार्थी शिविर जानु उहाँले वार्ता गर्नुभयो। जबकि नेपालले चीनसँगको सम्बन्धको कुरामा, किनभने तिब्बती शरणार्थी भन्ने बित्तिकै त चीनसँगको कुरा आउँछ, एक चीन नीति लिएको छ र हाम्रो संविधानले के भन्छ भने हामी असंलग्न स्वतन्त्र परराष्ट्र नीति अपनाउँछौँ, संयुक्त राष्ट्रको बडापत्र पञ्चशीलका सिद्धान्त अनुसार जान्छु भन्छ। त्यसको ठाडै उल्लङ्घन गरेर उजरा जियाले भ्रमण गर्यो र उजरा जियाले यी पार्टीका नेताहरूसँग मात्र होइन, प्रधानमन्त्री पत्नी आरजु देउबासँग समेत भेट्यो। हो, 2015मा प्रधानमन्त्री शेरबहादुर देउबा भएको बेलामा त्यति बेला अमेरिकाले तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिनुपर्छ भने पत्र पठाएको भन्ने त्यति बेला कुरा आएको थियो। फेरि यो संयोग हो कि शेरबहादुर देउबाजीको मैले त्यसलाई झुकनीति भनेको छु, यो कुटनीति होइन कि, समानतामा आधारित कुटनीति होइन कि, यो झुकनीति हो कि के हो भनेर यो संयोग हो। अहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि तिनै तिब्बती शरणार्थी मामला हेर्ने भन्ने उपमन्त्री सहायक मन्त्री फेरि यहाँ आएर शरणार्थीका शिविरमा घुम्ने, परराष्ट्र मन्त्रालयको प्रवक्ताले हामीलाई थाहा छैन भन्ने, अनि नेपाल प्रहरीले अगुवाई गरेर सुरक्षा दिएर त्यहाँ लाने भनेपछि यस्तो काम गर्यो, होइन? अब अहिले हेर्नुहोस्, अब अहिले भर्खरै अब यो हामी सुनिराखेका छौँ अमेरिकाको एसिया प्रशान्त क्षेत्रको कमान्डिङ जनरल, होइन, उहाँ आएर अहिले उहाँ चाहिँ प्रधानमन्त्री मन्त्री सबैलाई भेटिरहनु भएको छ। अनि उहाँको भ्रमणको बेलामा मैले के सुनेको छु भने, तपाईँ एउटा सञ्चार क्षेत्रमा एकदमै क्रियाशील विश्लेषण पनि गर्नुहुन्छ एउटा बौद्धिक रूपमा, अझ हेर्नु होला, मेरो तपाईँलाई विशेष आग्रह छ। मैले के सुनेको छु भने शेरबहादुर देउबाजीले पुष्पकमल दाहाल र माधव नेपालहरूलाई समेत जानकारी नदिएर उहाँले 2-3 जना बसेर अब अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम अन्तर्गत पहिले नै नेपालले उता राज्यसँग त्यहाँको नेसनल गार्डलाई नेपालमा ल्याउने, नेसनल गार्ड भनेको अमेरिकी सेना नै हो, अनि नेपालमा ल्याउने, त्यसको लागि सम्झौता गर्न पहिलेदेखि दबाब दिएको। 1.5 महिना अगाडि पनि त्यो उता राज्यको एडजुटेन्ट जनरल, त्यति बेला हामीलाई त थाहै भएन, समाचार माध्यममै आउँदैन अहिले। यसबिचमा यो जति जनाले भ्रमण गर्नुभएको छ नि, त्यो भ्रमण गरेको त हामीले बाहिर सुनेको, अरू बाहिर समाचार माध्यम नआएका पनि यहाँ धेरै मान्छेले भ्रमण गरिसकेको रहेछ। हेर्नुहोस्, उहाँले भ्रमण गर्नुभएको रहेछ, त्यति बेला पनि भनेको रहेछ। अहिले सुन्नमा के आएको छ भने त्यो स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रममा त्यसमा हस्ताक्षर गर्नको लागि व्यापक रूपमा अहिलेको अमेरिकी सेनाका जर्नलको भ्रमण पनि त्यो हो भन्ने कुरा व्यापक रूपमा यो संसदका विभिन्न त्यहाँ लबीहरूमा सुन्नमा आउँछ र बाहिर पनि सुनिन्छ। हो, यति गम्भीर विषय नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, जसको आधारमा नेपाल आज जीवित छ। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल 1962 को भारत र चीन युद्धमा पनि तटस्थ बस्यो। जुन बेला देशमा पञ्चायत व्यवस्था थियो, राजा महेन्द्र त्यति बेला राजा भएको अवस्था थियो, त्यो बेला समेत तटस्थ बसेर आफ्नो स्वाभिमान बचाएर सोभियतसँगदेखि जापानसम्म, अमेरिकादेखि चीनसम्मले हामी त्यति बेलाका वीरगञ्ज चिनी कारखानादेखि, जनकपुर चुर कारखानादेखि, ढल्कैबारदेखिका राजमार्गदेखि हामी इटाटाल कारखानादेखि हेर्नुहोस्, सम्पूर्ण देशबाट सहयोग लिएर एउटा स्वतन्त्र व्यक्तित्व बनाउन नेपाल सफल भयो। अनि अहिले सबभन्दा ठुल्ठुला हामी पार्टी हौँ, हामी देश चलाउँछु भन्ने राजनीतिक दलहरूले अहिले जे गरिरहनु भएको छ, तपाईँले संसदमा मेरो विचार किन छुट्टै जस्तो लाग्छ तपाईँले जुन सोध्नु, म त्यसको उत्तर दिँदैछु। जब यसरी देशको स्वतन्त्र परराष्ट्र नीति विपरीत, नेपालको संविधान विपरीत गएर यस्तो तरिकाले राजनीतिक दलले काम गर्न थालेपछि त मेरो विचार त उहाँहरूसँग बाज्ने नै भयो, मेरो विचार त नेपालको संविधानसँग मिल्ने भयो, यी पार्टीका घोषित नीतिसँग मिल्ने भयो जो महाधिवेशनबाट पारित भएका छन्। अब उहाँहरू महाधिवेशनले बोलेको पनि छैन, नेपालको संविधान लेखेको पनि मान्नु छैन। अब केवल राजनीति भनेको पदको लागि,
सुविधाको लागि अनि गठबन्धनको कुरा गरिरहेछ। के को लागि गठबन्धन भन्दाखेरि न गन्तव्य छ, न उद्देश्य छ, न आज अन्तर्राष्ट्रिय राजनीतिमा जे जस्ता परिघटना घटेका छन्, एसिया प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रको जुन प्रतिस्पर्धा हुँदैछ त्यो प्रतिस्पर्धाको घानमा नेपाललाई हाल्नको लागि शेरबहादुर देउवाजी उद्धत देखिरहनु भएको छ। यदि त्यो गर्यो भने त्यो देशको विरुद्ध अपराध हुन्छ, संविधानको उल्लङ्घन हुन्छ। नेपालले आजसम्म आफूलाई जीवित र आफ्नो अस्तित्व स्वतन्त्र व्यक्तित्व अन्तर्राष्ट्रिय क्षेत्रमा जुन बनाएको थियो त्यो व्यक्तित्वमाथि आघात हुन्छ। अब मलाई आश्चर्य के लाग्छ भने त्यस्तो कुरामा जनयुद्धबाट आएका यत्रा चाहिँ म क्रान्ति गर्छु, जनवाद ल्याउँछु, साम्यवाद ल्याउँछु, होइन म एउटा एकपट्टि बाजुरा गएको थिएँ, डाँडा काँडामा जताततै खाल्डा देखेँ मैले। यी केका लागि खाल्डा पनि सोधेँ। होइन यो त भारतीय विस्तार लड्नको लागि माओवादीको सुरुङ युद्ध हो भने मैले। अनि म यसो मुसुक्क हाँसेँ मात्रै, मैले केही पनि भनेन। अनि म चाहिँ एकदम समाजवाद ल्याउँछु, म 15 वर्ष त एमालेको महासचिव भएको, मेरो जति राजनीति कसले बुझिएको छ भने माधव नेपालजीहरू। उहाँहरू किन मौन हुनुहुन्छ? यो मौनताको पछाडि के लुकेको छ? यो ठुला शक्ति राष्ट्रको भक्ति लुकेको छ कि या अब आउने निर्वाचनमा जसो तसो गरिकन आफू एउटा बुढेसकालमा पदमा टिकिरहनुको लागि शक्ति राष्ट्रको आशिष पाइराखौँ, देश जतासुकै जाओस् भन्ने मनोग्रान्थि छ कि? यो हेर्नुहोस् अत्यन्त चिन्ता दुःखको विषय छ। यिनै कारणले गर्दा यहाँहरू जस्तो विश्लेषक, यहाँ जस्तो एउटा अलिकति सूचना सबै विश्लेषण गर्ने सञ्चार जगतका बुद्धिजीवीहरूले यो भीमरावको विचार अलग्गै जस्तो देखिन्छ भन्ने लागेको कारण यही नै होइन। त्यो त ठिक छ, हामी जस्ता मानिसहरूका लागि त भीमराव जस्ता मान्छे एउटा होइन 10-12 जना कम्तीमा पार्लियामेन्टमा भइदिएदेखि पार्लियामेन्ट चाहिँ त्यो अलि जिउँदो जाग्दो र त्यसले प्राण पाउँथ्यो भन्ने हो कि? आज तपाईँको पार्टीमा भएका अर्को एकजना साथीले कतै बोल्दाखेरि भन्नुभएको थियो या त एमालेभित्र मानिसहरू आशले बोल्दैनन् या त्रासले बोल्दैनन् या कति बोल्ने भनेर बोल्दैनन् भनिसकेपछि सिङ्गो एमालेलाई त्यसले रिप्रेजेन्ट गर्छ होला जस्तो लाग्छ, यदि ब्लेम नभनिकन भन्दाखेरि एमालेकै नेताहरूले भनेका कारणले। तर यहाँले जसरी अहिले जुन गम्भीरताका साथ बताउँदै हुनुहुन्छ नि, आज नेपाल पछिल्लो पटक एमसिसी इन्डोर्स पास भइसकेपछि तीव्र वेगमा र उच्छृङ्खलता साथ अमेरिकन लबीमा गइसक्यो भन्यो भने सत्य हुन्छ? अब म यही प्रसङ्गमा एउटा कुरा कोट्याउन चाहन्छु। मैले अघि अमेरिकन अधिकारीहरूका भ्रमणको मात्र चर्चा गरेँ। अब नेपालका प्रधान सेनापतिजी अमेरिका जाने रे र प्रधानमन्त्री अमेरिका, पहिले म त्यो कोट्याउँछु। अनि उहाँ रक्षा मन्त्रालयमा गएर कुरा गर्ने रे त्यहाँको पेन्टागनमा। त्यसपछि प्रधानमन्त्री जाने रे। नेपाली सेना नेपालको संविधान बमोजिम, नेपालको असंलग्न परराष्ट्र नीति बमोजिम चल्नुपर्छ। त्यसलाई चलाउने निर्देशन दिने काम राजनीतिक नेतृत्वले गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ, रक्षा मन्त्री पनि उहाँ नै हो अहिले। अस्ति के आयो त त्यहाँबाट भने अमेरिकाका जर्नलहरूको भ्रमण र हाम्रा प्रधान सेनापतिको भ्रमण यो अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापना गर्ने कार्यमा का सन्दर्भमा हो? हेर्नुहोस् त, शान्ति स्थापना गर्ने काम भनेको नेपाल र अमेरिकाको द्विपक्षीय विषय हो र? यो त संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले, नेपाल त संयुक्त राष्ट्रको आरम्भदेखिको सदस्य हो नि, उसले कहाँ शान्ति स्थापनामा गएर कहाँ सदस्य पठाउने, कहाँ के पठाउने, त्यो त एउटा निर्णय गर्ने मध्येको सदस्य हो नि। सार्वभौम समानताको आधारमा संयुक्त राष्ट्रसङ्घमा आफ्नो विचार त्यहाँका प्रधान सदस्य हो नि। यहाँका प्रधान सदस्य त्यहाँ जनरलका यो आवरण दिइँदैछ। मैले के सुनेको छु भने अहिले अमेरिकी जनरलको भ्रमण पनि यो स्टेट पार्टनरसिप एग्रिमेन्ट अमेरिकाको ओहायो राज्यसँग नेपाललाई जोड्ने, त्यहाँको एडजुटेन्ट जनरल त 1.5 महिना अगाडि यहाँ भ्रमण गर्नुभएको रहेछ नि। तपाईँले पनि थाहा पाउनु भएन होला सायद। मैले त पछि पत्रकार एउटा अहिलेको यो चर्चा हुँदाखेरि थाहा पाएँ मैले। हेर्नुहोस्, अब प्रधान सेनापति देशमा चुनाव आउँदैछ। साँच्चीकै भन्नुहुन्छ भने यो सरकार, यो गठबन्धन सरकार चुनावी सरकार हो। यो कुनै दीर्घकालीन रूपमा पश्चिम सेती भारतलाई बुझाउने, SR6 भारतलाई बुझाउने बिना प्रतिस्पर्धा, बुढी गण्डकी चिनियाहरूलाई कहाँ प्रतिस्पर्धा दिएर खारिज गर्नुपर्छ भन्ने शेरबहादुर देउवा खारिज गर्ने। अनि पश्चिम सेती म नेपाली जनताको तर्फबाट तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, पश्चिम सेती भारतीय सरकारी कम्पनीलाई उहाँले कुन प्रतिस्पर्धाबाट दिनुभयो कि उहाँका दुईटा जिब्रा छन्? मलाई त निर्णय गरेर दिनुभयो। म यो प्रश्न जनताको तर्फबाट सोध्न चाहन्छु उहाँलाई, उहाँले यसको जवाब दिनुपर्छ। अर्को, उहाँले यसरी जुन भ्रमण गर्दै हुनुहुन्छ अहिले कूटनीतिक क्षेत्रका सबै विज्ञहरू भन्न थाल्नु भएको छ नेपालको परराष्ट्र नीतिमा ठुलो परिवर्तन हुन थाल्यो, स्थानान्तरण हुन थाल्यो। नेपाल आफ्नो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिबाट विचलित भइसक्यो, शक्ति राष्ट्रको कुनै सामरिक स्वार्थतिर धकेलिन लाग्यो। यसले नेपालको भविष्य खतरामा पर्न सक्छ भनेर
कूटनीतिक क्षेत्रका मैले बोले भने राजनीतिक पूर्वाग्रहले बोल्यो भन्ला सब आम रूपमा हुनु त म कूटनीतिक शास्त्रको विद्यार्थी हो, हुँ, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, तर मेरो राजनीतिक पहिचान पनि भएको हुनाले यसले यतिकै पूर्वाग्रहले बोल्यो मान्छ भन्ने लाग्ला। म यहीँनिर एउटा कुराको स्मरण के गराउन चाहन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्दा मैले संसदको त्यो रोस्टरमा उभिएर भनेको थिएँ यो पारित गर्ने भनेको देशलाई धोका हुनेछ, यो कुनै देशको सामरिक स्वार्थमा धकेलेको ठहरिनेछ, यो देश घात हुनेछ र नेताहरूले इतिहासमा जवाब दिनुपर्नेछ भनेर मैले भनेको थिएँ होइन। अहिले यो एमसिसीका अनुमोदन भइसकेपछिका घटनाले मेरो भनाइ आवेगपूर्ण थियो कि तथ्यमा आधारित थियो कि विश्लेषणमा आधारित थियो भन्ने कुरा त छर्लङ्ग अहिले भइराखेको छ नि। अहिले म त्यसैले भन्न चाहन्छु शेरबहादुर देउवाजीले यदि उहाँले यो काम रोक्नु भएन, संसदलाई छलेर नेपाली जनतालाई छलेर आफ्नै गठबन्धनका नेताहरूलाई छलेर यदि उहाँले यो काम गर्नुभयो भने यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथिको आघात हुन्छ, देशप्रतिको अपराध हुन्छ। नेपाल साँच्चीकै भन्नुहुन्छ भने अहिलेको यो प्रतिस्पर्धी विश्वमा चीन जुन शक्तिका रूपमा आइराखेको छ, भारत शक्तिको रूपमा आइराखेको छ, अमेरिका चीनको बिचमा जुन प्रतिस्पर्धा चल्दैछ, युक्रेनमा जे स्थिति देखिँदैछ, भारतको जुन आफ्नो एउटा ठुलो शक्ति हुने एउटा अभियानमा भारत लागेको छ, यो हेर्दा साँच्चीकै देशभक्त नेपाली भएर सोच्ने हो भने नेपाल शान्ति क्षेत्रको रूपमा घोषणा गर्नको लागि यो गठबन्धनका नेताहरू लाग्नुपर्ने हो, प्रधानमन्त्री शेरबहादुर लाग्नुपर्ने हो। तर प्रधानमन्त्री शेरबहादुरजी उल्टो बाटो हिँडिरहनु भएको छ। त्यसैले मैले सामरिक एलायन्समा हो, त्यसैले मैले एउटा देशभक्त नेपालीको हैसियतले सोचेर बोल्दाखेरि होइन यो भीमरावको छुट्टै देखिनुपर्ने कारण किन आयो त अघि तपाईँको प्रश्नको उत्तरमा भने उहाँहरूले सिद्धान्त छोड्नुभयो, देशको हितको बाटो छोड्नुभयो, संविधानमा आफैले लेखेका कुरा मिच्न थाल्नुभयो, राष्ट्रको स्वतन्त्रताको दीर्घकालीन यसको अस्मिताको रक्षा कसरी गर्ने सोच्न छोड्नुभयो। म त्यहीँ छु। त्यसैले अब उहाँहरूसँग मेरो यहाँहरूले हेर्दा विचार फरक देखिन्छ। यसैमा भन्दा गरौँ जस्तो नेपालको 1990 पछिका देशभक्तिपूर्ण आन्दोलनहरूमा नेकपा एमाले जुनसुकै भए पनि जनताको नजरबाट महाकाली सन्धिका बेलामा चुक्यो। त्यसबाहेकका सबै देशभक्तिपूर्ण आन्दोलनमा यो सबभन्दा अगाडि र फ्रन्ट फोरमा लड्दै आएको हो। र इभन कालापानी लिपुलेखदेखि पहिला गिरिजाप्रसादले ढाँटेको टनकपुर सम्झौतादेखि पछि अनेक कोशीको बाढी, यो बाँध बाँध्नेदेखि अनेक घटनामा जुन मेघालयबाट खेतिएका नेपाली भुटानी शरणार्थीहरूको मामिला, यी धेरै कुरामा नेकपा एमाले सबै सुस्पष्ट थियो र सबै नेताहरूको आन्तरिक पार्टीभित्रका गुटबन्दीहरू त्यहाँ प्रतिबिम्बन हुँदैन थिए र सबैको आवाज एउटै थियो। तर आज नेकपा एमाले तपाईँले अघि जे भनिराख्नु भएको छ यति गम्भीरता सरोकारका विषय, त्यसको संसदीय दलको नेता, त्यसको संसदीय दलको उपनेता, त्यसको सचेतक जसलाई उहाँहरूले आधिकारिक भनाइ मान्नुहुन्छ, उहाँहरू बोलेको सुनिन्न र सँगसँगै संसदमा रहेका पार्टीका 101 नेताहरू पनि बोलेको सुनिन्न र सत्तापक्ष त देखि तपाईँले जे भन्नुभयो त्यसमा डिफर गर्ने कुनै ठाउँै छैन। आज प्रचण्डजीको बारेमा बढ्ता अब टिप्पणी गरेर आफैलाई चाहिँ त्यो अनावश्यक साबित गर्नु जस्तो केही अर्थ देखिँदैन, किनभने जो उहाँहरूको भनाइ र गराएका बिच यति धेरै विशृङ्खलता र भल्गरिजम देखिन्छ नि। त्यो भल्गरिजम हेर्दाखेरि त टिप्पणी गरिराख्नु माधव नेपाल त त्यसपछि तपाईँलाई अब तपाईँको प्रिय नेता भएका कारण मिडियाको हिसाबले भन्नुहुन्छ भने आज उहाँको त्यति ठुलो स्पेस छैन। मैले भन्दा अन्यथा नमानियोस्, स्पेस मैले देख्थिनँ। अब शेरबहादुर देउवाको घोषित नीति छ कि नेपाललाई अमेरिकी सामरिक एलायन्समा उहाँले धकेलिसक्नुभयो। जुन 14मा क्राइमिया रसियाले एनेक्सेस गर्दाखेरि नेपाल बोल्नु नपर्ने, बरु नेपालका हिसाबले हेर्नु त्यो घटना बोल्नुपर्ने थियो कि कुनै देशको एउटा थोरै भूमि तानेर लिएको कुरा, त्यहाँ बोल्नु नपर्ने। आज अमेरिका र रसियाका बिचको द्वन्द्वमा क्रिएट गरिएको युक्रेनमाथि क्राइसिस सङ्कट भयो। त्यहाँ हाम्रा छिमेकीहरू भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का समेत तटस्थ बस्न तयार सके। तर नेपाल, भुटान, अफगानिस्तान र यो मालदिभ जस्ता साना तर हामीलाई त त्यो वर्गमा राख्नु, आफैले राख्नु नहुने त्यही वर्गमा राखेर चाकडी गरिँदैछ र यो सिरियस भिजिट हुँदैछ। परराष्ट्र मन्त्रीको भिजिट भएर भ्रमणको तारतम्य मिलाउनु पर्ने, प्रधान सेनापति गएर पेन्टागनमा कुराकानी गरिसकेपछि प्रधानमन्त्री गएर केमा चाहिँ इन्डोर्स गर्ने हो त्यो थाहा छैन। यस्तो अवस्थामा आयो। सँगसँगै उत्तरी छिमेकीले नेपालमा भएका हरेक घटनामा अब्जेक्सन त जनाएको छ, तर त्यसका धेरै घटनामा उशृङ्खलता पनि देखिन्छ। उसको मिलेन छुट्टै हाम्रो सन्दर्भमा भने उशृङ्खलता मिलिन्छ। एमसिसी पास गर्नु नगर्नु नेपालको आफ्नो कुरा थियो होला, तर बेजिङले चाहिँ वक्तव्यबाजी गरिसकेपछि नि यहाँका धेरैलाई प्रेसर पर्यो होला कि त्यसलाई पास हुने कुरामै उहाँको उसको विरोधले नकारात्मक भूमिका खेल्यो भन्छु मैले। त्यो हदसम्मको आएको भन्दा चाइनाले पनि मसिनरी हामीलाई नेपालका नेताहरू र नेपाल भन्ने देश कसैसँग बिग्दैछ वा कसैसँग लाग्दैछ र मेरो हितका विरुद्ध हुँदैछ भन्ने उसलाई परि नै राखेको छ। भारत ठिक त्यसै गरी इमिडिएट छिमेकीलाई क्रस गरेर अर्को समुद्र पारको विश्व महाशक्तिले यहाँ हस्तक्षेप गरेको ऊ नबोले पनि उसलाई मन परेको छैन। भारतको बेखुसी, चीनको बेखुसी,
अमेरिकनहरूको पनि टु सम हाउ बेगुसी होला, अझ खुलेर आउन पर्ने यिनीहरू चाहिँ यस्ता भिकमङ्गाहरू, हामीले यति गर्दाखेरि पनि आछन्, हाम्रो यति धेरै मान्छे आएर चाहिँ मेहनत गर्न पर्ने, दुःख पर्ने भन्ने उसलाई पनि पर्या होला। यति धेरै क्रेडिबिलिटी लुज गरेको देश यस्तो परिस्थितिमा किन नेकपा एमाले मुखर रूपमा बोल्दैन? यो तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँले जुन एकदम राम्रो विश्लेषण गर्नुभयो, यो देख्दा यसैले त मलाई दुःख लाग्छ, यसैले त म संसदमा बोल्छु। हेर्नुहोस्, म जननेता मदन भण्डारीलाई सम्झन्छु। मलाई साँच्चीकै त्यो बेलाको घटना हेर्दा उहाँको देशभक्ति नै उहाँको काल भयो मलाई लाग्छ। पुष्पलालको एउटा कुरा म सम्झाउन चाहन्छु। मैले नेपालको कम्युनिस्ट आन्दोलन किताब लेखेको थिएँ, आज होइन धेरै वर्ष अगाडि। एक ठाउँमा पुष्पलालले भनेको कुरा मैले लेखेको पनि छु। उहाँले नेपालमा कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्दा भारतीय कम्युनिस्टहरूले किन बनाउनु पर्यो तपाईँले? तपाईँ हाम्रो एउटा शाखाको तपाईँको परराष्ट्र नीति हामी हेरिहाल्छौँ, नेपालमा तपाईँ काम गर्नुहोस् भनेको थियो, तर मैले मानिनँ भनेर पुष्पलालले एक ठाउँमा भनेको कुरा मैले त्यति बेला थाहा पाएको थिएँ। र अनि पुष्पलालले के भन्नुभएछ भने, कसरी हुन्छ, हामी स्वतन्त्र देश हौ नि, तपाईँहरूको आफ्नो पार्टी हो, भाइचारा सम्बन्ध भनेको हुन्छ, आफ्नो ठाउँमा छ उहाँले भन्नुभएको थियो अरे। भने त्यो इतिहास बोकेर आएको नेकपा एमाले जसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनमा जुन संसदमा भयो नि, त्यसकारण त मैले एक्लै सम्पूर्ण कुराको अवज्ञा गरेर बोल्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, होइन अहिले पनि के हो भने, यदि म अहिले पनि के ठान्छु भने, यदि यो देशलाई स्वतन्त्र र स्वाधीन राख्न कुनै पनि दल, त्यसका सांसद, त्यसका नेता चाहन्छन् भने सामरिक गठबन्धनमा यसलाई धकेलिँदै गर्दा सशक्त रूपमा त्यसको विरुद्धमा उत्रनु पर्ने हो, मलाई त्यस्तो लाग्छ। तर अहिले तपाईँले लिएका कतिपय नेताहरूको जुन मौनता छ, त्यसबाट मलाई के कस्तो पर्न गएको छ भने, यो राजनीतिलाई यो टुप्पो टुप्पोमा बस्ने नेताहरू र कतिपय मानिसहरूले केवल आफ्नो स्वार्थ साधना गर्ने तहमा यसलाई झारिसके, विकृत बनाइसके। अब यो देश त्यो सामरिक गठबन्धनमा औपचारिक रूपमा प्रवेश गर्ने दिशातिर जाँदैछ। त्यो प्रवेश गर्यो भने तपाईँले चीनको कुरा पनि हो, म त्यति त विश्लेषण गर्छु नि, भारतको कुरा पनि हो, त्यो पनि मैले विश्लेषण गरेको छु। त्यसैले मैले अघि भनेको नेपाल द्वन्द्वको शक्ति राष्ट्रको ठुलो भुमरीमा परेर दुःख पाउने नेपाली जनता हुन्छन्, स्वतन्त्रता र स्वाधीनता गुमाउने नेपाल हुन्छ, ध्वस्त हुने नेपाल हुन्छ। यो स्थितिबाट बचाउनको लागि सशक्त रूपमा आवाज उठाउनुपर्छ भन्ने मान्यताका साथ त्यसैले मैले संसदमा बोलेको हुँ। र नेकपा एमाले जस्तो पार्टी जसको इतिहास देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, देशभक्तिपूर्ण रूपमा काम गर्नुपर्छ भन्ने थियो, त्यो पार्टी यसमा मुखरित हुन्, एकदम मुखर भएर बोल्नुपर्छ, त्यसले अभिव्यक्त दिनुपर्छ भन्ने त त्यसैले त मेरो मान्यता छ त, त्यही भएर त म बोलिराखेको छु त। त्यो हुनु पर्थ्यो। अझ माओवादीभित्र पनि मैले त्यसका प्रमुख सचेतक मान्य देव गुरुङजी, उहाँलाई मैले संसदमा बोल्नु उहाँलाई मान्ने भने यहाँनिर, हुन त साथी जस्तो मान्छे हो, देवजी भने पनि हुन्छ, उहाँले र गिरिराजमणि पोखरेलजीले बोल्नुभयो। जब सत्ताधारी दलको प्रमुख सचेतकजीले त्यत्रो आशंका गरेर अहिलेको अवस्थामा प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण रद्द हुनुपर्छ, चुनाव आइसक्यो अब भनेर उहाँले बोलेपछि यो प्रधानमन्त्री र सत्ताधार दलले गम्भीर रूपमा लिनुपर्छ, संसदमा जवाब दिनुपर्छ कि पर्दैन? सभामुखसँग रुलिङको माग गर्नुभएको छ उहाँले, गर्नुपर्छ कि पर्दैन? तर हेर्नुहोस् त, यति अन्तर्दायी यो गर्नुको कारणमा म के देखिरहेको छु भने, कतै कहिलेकाहीँ कस्तो हुन्छ भने, हेर्नुहोस् हामीले देखेका छौँ, हाम्रै छरछिमेकीमा पनि देखेका छौँ, एउटा शक्ति राष्ट्रको दबाब त्यसको धम्कीको अगाडि लत्रिसकेपछि, मैले जसलाई झुकनीति भनेको छु, लम्पसार परिसकेपछि के हुन्छ, घाँटीमा पनि त्यो शक्ति राष्ट्रले समाते जस्तो महसुस गर्छ, त्यस्तो नेता उहाँले बोल्नै सक्दैन, बोल्न खोज्यो कसैले समाते जस्तो महसुस हुन्छ, अनि बोल्न खोज्यो भने उसको गाँस पनि निलिँदैन, राति निद्रा पनि लाग्दैन। कतै अहिले नेपालको राजनीतिका हामी सञ्चालकौँ, देश हाँक्छौँ, हामी यो राष्ट्रलाई समाजवादमा पुर्याउँछौँ भनेर गफ दिन्छन् नि, कतै त्यस्तो त भइरहेको छैन भने यो धेरै चिन्ताको विषय छ। र नेकपा एमालेको सन्दर्भको कुरा गर्ने हो भने, नेकपा एमालेका घोषित नीति, सिद्धान्त, कार्यक्रमलाई यदि मान्ने हो भने म जसरी बोल्छु नि, पार्टी अध्यक्षदेखि सबैले त्यसरी नै बोल्नुपर्छ। सबै देशभक्तले यस विषयमा, त्यो म घोषित नीतिको कुरा गर्दैछु, फेरि मेरो कुरा मान भने घोषित नीति गोदावरीमा विधान महाधिवेशनले जुन नीति पारित छ त्यो नीतिलाई हुबहु मान्ने हो र पुष्पलालदेखि मदन भण्डारीसम्मको संस्कृति, संस्कार र मार्गदर्शनलाई मान्ने हो भने अहिले नेपाललाई जसरी अमेरिकाको सामरिक गठबन्धनभित्र उटा राज्यको स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रममा धकेलेर प्रकारान्तरले हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाइँदैछ, यो नेपालको स्वाधीनता र अस्तित्वलाई खतरामा पार्ने गम्भीर प्रकारको षड्यन्त्र हो। अमेरिका यदि हाम्रो राम्रो मित्र मैले ठान्छु, 75 वर्षको जुन दत्ते सम्बन्ध छ,
म त्यसको स्वागत गर्छु। म कुनै त्यसको मेरो व्यक्तिगत विरोध होइन। हेर्नुहोस्, यदि अमेरिकी जनता र अमेरिका पनि हाम्रो हित चाहन्छ भने हामीलाई उसले त्यो सामरिक हाम्रो गठबन्धन जस्तो देशलाई तान्नु हुँदैन उसले। किनभने उत्तरतिर हाम्रो शक्तिशाली चीन छ, दक्षिणमा अर्को जहाँ समाजवादी व्यवस्था छ, दक्षिणतिर यत्रो विशाल सबभन्दा ठुलो लार्जेस्ट डेमोक्रेसी जो संसारको सबभन्दा विशाल लोकतन्त्र भनेर चिनिन्छ, जहाँ केही समयदेखि एकदम राजनीतिक स्थायित्वपूर्ण शक्तिशाली सरकार, अधिकार सरकार। यदि अमेरिका र अमेरिकाको सरकारले नेपालको हित चाहन्छ भने हामीलाई उसले आफ्नो सामरिक उटा राज्यको यो स्टेट डिपार्टमेन्ट प्रोग्रामतर्फ उसले तान्नु हुँदैन। र नेपालका राजदूत भएर अमेरिका जाने या कुनै पनि ठाउँमा काम गर्ने व्यक्तिले नेपाललाई त्यत्र घचेट्नु हुँदैन। यदि त्यस्तो गर्यो भने हेर्नुहोस्, यो नेपाल र नेपाली जनतामाथिको ठुलो अत्याचार र अपराध हुन्छ जस्तो लाग्छ मलाई। त्यो तपाईँलाई कमरेड एउटा सम्झना गरौँ। तपाईँले विधान महाधिवेशन कुरा गर्नुभयो। विधान महाधिवेशनपछि एउटा वक्तव्य जारी गरियो र विधान महाधिवेशनको प्रतिवेदनमा मैले त्यसलाई थोरै लाइन बाई लाइन पढेँ। त्यहाँ राष्ट्रियताका बारेमा, देशभक्तिपूर्ण कुराका बारेमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एक प्याराग्राफमा व्याख्या गरिएको छ। र पछि वक्तव्य जारी गर्दाखेरि तपाईँले भनेको कुरा त्यहाँ छ। देशभक्तिपूर्ण आन्दोलनलाई यसो गर्ने, लिपुले कालापानी सबै कुरा त्यहाँ समेत राखिएको छ हो। तर घनश्यामजीले भनेको सौराकाण्ड, तपाईँको उपाध्यक्ष उम्मेदवारले भनेको सौराकाण्ड, सौरा महाधिवेशनले लगत्तै जारी गरेको वक्तव्यमा त्यो कुनै पनि कुरा छैन र महाधिवेशन सकियो। र महाधिवेशनपछि जारी गरिने स्टेटमेन्ट कस्ता हुन्छन् भनेर हामीले स्मरण गराइराख्नु परेन, हामी सबैलाई थाहा छ। राजनीतिक प्रतिवेदनको सार त्यो वक्तव्य हुन्छ। ठिक त्यसै गरेर माओवादीको फेरि अर्को महाधिवेशन भयो कमलादीको महाधिवेशनमा अनेक उहाँहरूको छलफल सबै चिज भयो। तर त्यो प्रतिवेदनमा यो भनिएका एमसिसीको बारेमा सहमतिमा केही गरिनुपर्छ भन्ने उहाँहरूलाई चर्को दबावका कारणले राख्नुभयो। तर अरू कुनै राखिएन। र त्यहाँ एउटा सुनियोपछि तपाईँकै अहिले नाम लिएको मित्रले बताउनुभयो, उहाँहरू सहितको एउटा ड्राफ्ट गर्नुभयो वक्तव्य 43 बुँदे। तर त्यो ड्राफ्ट यो वक्तव्य नै जारी गरिएन र यो राष्ट्रियताको विषयमा कुनै पनि कुरा भनिएन। यसले के सङ्केत गर्छ मैले भन्दै खोजेँ, तपाईँका पार्टीहरू हिजो नेकपामा एकै ठाउँ भएको तपाईँका नेताहरूले चलाएका तपाईँका पार्टीहरू आधारभूत रूपले देशभक्तिपूर्ण आन्दोलनबाट र शक्ति राष्ट्रहरूको अगाडि दलाली गर्ने कुरालाई उहाँहरूले रुचाउनुहुन्छ र त्यसको प्रतिरोध गर्ने कुरालाई छाडिसक्नुभयो, लम्पसार परिसक्नुभयो। त्यसकारण ती पार्टीका घोषित नीति भन्ने कुरा, पूर्व घोषित नीति तपाईँले भन्नुभयो भने ती सही होलान्, अरू छैनन्। खै यसले एउटा सिकन्जामा फसाएकै छ। तपाईँले भने जुन कुरा छ नि, घटनाक्रम जुन रूपमा जाँदै जुन तीव्र ढङ्गले विकास भइरहेको, त्यो घटनाक्रमलाई पूर्वाग्रह रहित किसिमले विश्लेषण गर्ने कुनै पनि व्यक्तिले तपाईँले अघि गर्नुभएको विश्लेषणलाई खण्डन गर्न सक्दैन। मैले पनि खण्डन गर्न सक्दिनँ। देश यो ठाउँमा छ। किनभने म त्यो बेला मात्रै तपाईँको त्यो भनाइले विश्लेषण मिलेन भनेर म खण्डन गर्न सक्छु। जुन बेला प्रधानमन्त्री शेरबहादुर देउबाजीदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र अहिले भर्खरै बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका माधव नेपालजी संयुक्त रूपमा हामी हाम्रो संविधान बनाउँदा हाम्रो संविधानको नीति निर्देशनको धारा 51 को डमा जुन हामी स्वतन्त्र परराष्ट्र नीतिमा जान्छौँ र असमान संहिता मान्दैनौँ, भएकालाई पनि पुनरावलोकन गर्छौँ भनेर जुन हामीले लेखेका थियौँ, त्यो बेलाको बहस मलाई सम्झना छ। त्यसमा उहाँहरू बोल्नुभयो भने तपाईँले अघि भने कणेलजी तपाईँको त विषय म भन्न सक्छु। तर अहिले जे भइरहेको छ र उहाँहरूको जुन मौनता छ, जसरी नेपाल र अमेरिकाको बिचमा सैनिक आदान प्रदान एकदम सक्रिय भएर अगाडि गइरहेको छ र नेपालको परराष्ट्र नीतिलाई नै संविधान मिचेर जसरी प्रधानमन्त्री शेरबहादुर देउबाजीले परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, अर्को बाटो लिन खोज्दै हुनुहुन्छ, उहाँहरूको जुन मौनता छ, अब यो कुराले त तपाईँले गरेको विषय मिलेन भनेर म भन्नै सक्दिनँ नि। अस्ति अन्तिममा आउँदाखेरि जस्तो चुथो चुनावी केही सिट जित्नका लागि वा चुथो सरकारमा, मैले किन भन्दैछु भने केपी ओली 2 चोटि प्रधानमन्त्री हुनुभयो र सबभन्दा लङ्गेस्ट सो कल्ड कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी सो कल्ड रेभोल्युसनरी 2 चोटि प्रधानमन्त्री बन्नुभयो देशको। माधव नेपालजी पनि दैव संजोगले प्रधानमन्त्री बन्नुभयो। अब सबभन्दा लामो भन्नुहुन्थ्यो, पछि केपी ओलीले खण्डन गर्नुभयो होइन, 22 महिना गरेका कारणले। अब बाबुरामजीको त पुरै भयो नि, 3टा अहिले प्रमुख रूपमा पार्टी चलाएका मान्छे। या त यिनीहरू सत्तामा हुन्छन् या प्रतिपक्षमा हुन्छन्। यो त आज दिनमा खण्डन त हुन्न। जस्तो भयो नि अहिले तत्काललाई भन्दा देश एज इट इज उसमा रह्यो भने, बााउन्ड्रिजमा रह्यो भने यही नै हुन्छ होइन। या त यिनीहरू सत्तामा हुन्छन् या सत्ता बाहिर हुन्छन्। त्यसले फालिएर रापरपा पनि यिनीहरू बन्दैनन्, लोकसभाकै तहमा पनि पुग्दैनन्। यो त आज कसैले भन्नु सकिँदैन। यस्तो त प्रष्टै हो। पोलिटिक्समा चाहिँ सत्तामा र प्रतिपक्ष भने त सरकारै हो, सत्तामै हो।
यो जान्दा जान्दै पनि चुत्थो 1-2 सिट 2-4 सिटको भर्याङ उक्लने नाममा आफ्नो सम्पूर्ण कुरा आज यति ठुलो आदर्श सिद्धान्त क्रान्ति बलिदान उहाँहरूले भनेको तपस्या यति धेरै 20,000 मान्छेको बलिदान हैन हजारौँ मान्छेको बेपत्ता र हजारौँ मानिसहरू शहीद भएको त सबै कुरा सम्झँदा सबै कुरा बिर्सेर यो दिनमा आइपुग्ने परिस्थितिले मैले अलि अस्ति भर्खर एउटा सिक्किमको पहिलाको त्यहाँको पवन चामलिङको एउटा इन्टरभ्यू हेर्दै थिएँ युट्युबमा उनले सबै दुःख आफ्नो त्यो बेलाको इन्डियालाई गुण लागेको दुखेसो पोखिराखेका थिए दुखेसो पोख्दै के भन्थे भने अहिले यो चाहिँ त्यहाँ मुख्यमन्त्री भएको त कहाँ थियो त्यो बेला सिक्किमलाई इन्डियामा गाभ्नुपर्छ भन्ने त हामी हौँ खै हामीलाई हेरेको दिल्लीले भनेर उसले दुखेसो पोखिराखेका थियो कतै हाम्रा यी भेटरान भनिएका नेताहरू यो वा अर्को कुनै पक्षबाट त्यही बाटोमा गएर बिलौना गर्ने तहतिर त तीव्र ढङ्गले दौडिँदै हुनुहुन्न तपाईँले यो साह्रै गहिरो कुरा गर्नुभयो मैले जब यो एमसीसँगको सम्झौता प्रतिनिधिसभामा अनुमोदनको लागि अगाडि बढ्यो मैले सबै नेताहरूको नाममा एउटा खुला पत्र पठाएको थिएँ मैले धेरै त्यसमा म भावुक पनि भएको थिएँ राजनीतिक विश्लेषण पनि गरेका थिएँ उहाँहरूलाई अनुरोध आग्रह पनि गरेका थिएँ र त्यसमा मैले एउटा कुरा उहाँलाई भनेको थिएँ तपाईँहरू सबै जीवनको उत्तरार्धमा हुनुहुन्छ तपाईँ देशको यत्रो ठुलो पदमा पुगिसक्नुभयो अनि यो देशको स्वाधीनतामाथि आँच पुर्याउने काममा तपाईँहरू किन लाग्नु भएको छ हिजो गिरिजाप्रसाद कोइराला चाहिँ कुनै बेला तत्र सर्वत्र गिरिजाप्रसाद कोइराला चाहिँ हुनुहुन्थ्यो आज उहाँ हाम्रो बिचमा हुनुहुन्न तपाईँ हामी सबैको इतिहास एक दिन त्यस्तै हो तपाईँहरू त किन बुझ्नुहुन्न र आज यो देशको स्वाधीनतामाथि आँच पुर्याउने राष्ट्रहितमाथि आघात पुर्याउने कुरामा तपाईँहरू किन लाग्नु भएको छ कृपया सोच्नुहोस् भनेर मैले एउटा खुला पत्र पठाएँ हेर्नुहोस् पढ्यौँ हो त्यस कारण अहिले तपाईँले जुन प्रसङ्गको कुरा गर्नुभयो मलाई पनि आश्चर्य लाग्छ यी नाम लिएका नेताहरू देशको प्रधानमन्त्री भइसक्नुभयो पार्टीको अध्यक्ष प्रचण्डजी त 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ हाम्रो अध्यक्ष यो दोस्रो पटक हुँदै हुनुहुन्छ होइन माधव नेपालजी त्यत्रो 14 वर्ष पार्टी चलाउनु अनि उहाँहरू भन्नु न हामी जस्तो त्यो पदमा नपुगेका मान्छेले सोचे अब त्यो पदमा पुग्नुको लागि स्वार्थी भएर त्यो पनि स्वार्थै हो स्वार्थै हो पदको लागि देशको स्वाधीनतालाई दाउमा राख्न मिल्दैन हेर्नुहोस् म त्यसैले कहिलेकाहीँ भन्छु यो पैसाको कुरा गर्दा एमसीसीको मैले तपाईँहरूको यहाँ पनि अन्तर्वार्तामा भनेको थिएँ तपाईँको आमालाई सुनको सिंहासनमा राखिदिन्छु अनि उसको चिरहरण भएको त हेर भनेर कुनै त्यसको सन्तानले भन्न सक्छ त्यस्तै उयो भनेको थिएँ मैले क्या त्यसैले अहिले जुन तपाईँले यो प्रश्न कोट्याउनु भयो यो धेरै देशको लागि हेर्नुहोस् पीडादायी दुःखदायी साँच्चीकै चिन्ताको विषय हो उहाँहरूले त भन्न सक्नु पर्थ्यो हामी जस्तालाई बरु हामीले देशको हितमा कहीँ तलमाथि गर्न थाल्यो भने के गरेको तिमीहरूले अभिभावकत्व दिनु पर्थ्यो यो देशलाई अभिभावकत्व दिनु पर्थ्यो जनतालाई दिनु पर्थ्यो हामीलाई दिनु पर्थ्यो बरु हामीले कुनै शक्तिसँग कूटनीतिक मर्यादा मिचेर कहीँ हामी दूतावासमा कुद्न थाल्यौँ कसैको एउटा विदेशी भ्रमणको आधारमा हामी कुद्न थाल्यौँ एउटा कुनै छोरालाई कतै स्कलरसिप दिएको कारणले छात्रवृत्ति कुद्न थाल्यौँ भने राष्ट्रको हितको अगाडिमा त्यो गर्न मिल्दैन भनेर उहाँहरूले भन्नुपर्ने होइन अनि आफू 70 वर्ष अझ शेरबहादुरजी त 76 कतिमा हुनुहुन्छ उमेरमा त्यहाँ पुग्नु भएको छ अनि उहाँहरू गर्दै के हुनुहुन्छ भने देशका साधन स्रोत विदेशीको हातमा पुर्याउने संविधान विपरीत देशलाई सामरिक गठबन्धनतिर धकेल्ने यो हेर्नु धेरै चिन्ताको विषय हो त्यसकारण राजनीतिमा कुनै पनि देशभक्त नेपालीले आज कुनै देशप्रतिको मेरो घृणा होइन हेर्नुहोस् कसैले हामीले गर्नु पनि हुँदैन किन गर्ने उनको आफ्नो अमेरिका चीन भारत सबैसँग हामी सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ तर सुमधुर सम्बन्धको अर्थ उहाँहरूको खुट्टामा हामी टाउको राखेर लम्बाहार गरेर अब तिम्रो सैनिकले हामीमाथि बुटले थिच भन्ने त हुन सक्दैन नि हुन्छ त्यस्तो के अमेरिका चीन भारत त्यो कुरा मान्छन् उनीहरू त्यो स्वीकार गर्छन् त्यो मात्र किन सामान्य देश बेलायतले स्वीकार गर्छ जापानले स्वीकार गर्छ कसले स्वीकार गर्छ हामी दोस्रो विश्वयुद्धमा त्यत्रो युरोपमा रहेको स्विजरल्यान्ड तटस्थ बस्यो होइन त्यही रुस सोभियत संघबाट ढलेका के अरे छुटिएका इस्टोनिया लाटभिया देशले मान्छन् ती देशहरू स्वतन्त्र छन् मान्छन् भनेपछि नेपाल जस्तो कहिले कसैको पराधीनतामा नगएको सधैँ स्वाधीन एउटा नेपाल कहीँ हाम्रा नेताहरूले त्योपल्ट सोच्नु पर्थ्यो उहाँहरू किन सोच्नुहुन्न कहिलेकाहीँ एक्लै हेर्नुहोस् म आफै आश्चर्यचकित हुन्छु उहाँहरूको आखिर स्वार्थ अब के छ त बाँकी के हो के प्राप्तिको लागि उहाँहरू आज देशलाई पराधीनताकोतिर धकेल्दै हुनुहुन्छ संसदमा जवाब दिनुहुन्न संसदमा बोल्नुहुन्न जनताको अगाडि बोल्नुहुन्न आफ्नै पार्टीका गठबन्धनका प्रमुख सचेतकले आवाज उठाइरहनु भएको छ त्यसप्रति पनि जवाब दिनुहुन्न यो धेरै चिन्ताको विषय हो यसप्रति म त भन्छु हेर्नुहोस् सम्पूर्ण देशभक्त नेपालीले आवाज उठाउनुपर्छ यसलाई रोक्नुपर्छ किनभने देश पराधीन भइसकेपछि देशको स्वाधीनतामा आँच आइसकेपछि यो आर्थिक विकास अरू गर्छौँ के गर्छौँ हामी गर्छौँ भन्ने कुरा
त्यो अत्यन्त हामी गौण- देखिसक्यौँ अफगानिस्तानमा के गौण भयो, हुन जान्छ। इराकमा के भयो र धेरै देशमा ल्याटिन अमेरिकी देशहरूमा के त्यो भइरहेको धेरै छ। देशका उदाहरण छन् हाम्रो अगाडि। धेरै देशका उदाहरण। यसैमा भन्दा जुन आज हामी 2 वर्ष अगाडि मोटामोटी अझै 1 वर्ष भने पनि हुन्छ, 1.5 वर्ष अगाडि जुन हामीले नेपालमा टेलिभिजन बहस गर्दा तपाईँहरूसँग छलफल गर्दाखेरि एउटा नयाँ ढङ्गको स्वाभिमान, स्वतन्त्र र नेपालको एउटा आफ्नै हैसियत भएको र संसारको एउटा मौलिक लेफ्ट पार्टीहरूले डेमोक्रेटिक वेबाट पोलिटिकल डोमिनेन्स कायम गरेको र त्यो पनि डेमोक्रेटिक हिसाबले सबभन्दा डेमोक्रेटिक जनताको लोकप्रिय मतबाट र शासनै गर्दाखेरि सबभन्दा डेमोक्रेटिक तरिका देखाएर कसैमाथि मुद्दा मामिला दमन नगरेको र पुलिस लाएर लाठीचार्ज भयो भन्ने पनि नगरेको परिस्थिति साँच्चै एउटा आइडल परिस्थिति थियो। यद्यपि त्यो पार्टीभित्रका थुप्रै समस्या थिए, तर पनि समग्र समाजमा भन्दाखेरि जुन सम्भवतः नेपालको 1990 पछिको शासनकालमध्ये सबभन्दा पिसफुल टाइम थियो र हामी आशा गरेका थियौँ कि नेपालको समृद्धि, प्रस्पेरेट, चाइनासँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सँगको यो सम्बन्ध, त्यसकारण हामी जान सक्छौँ। तर आज यो देश किन आयो भन्दाखेरि यसको फाउन्डेसन झन्डै 62% जनमत होल्ड गर्ने वामपन्थी पार्टीहरू र एउटै बनेको नेकपा जसले 54% होल्ड गर्थ्यो एक्लै, त्यसको विघटनले यी सबै दुष्परिणाम आए। आज भन्यो भने नेकपाको विघटन नै यी सबै दुष्परिणाम र सबैतिरबाट पन्जा छिराउने र हामीलाई कोतर्ने काम त सुरु भयो। र आजको दिनमा प्रमुख नेताहरू मुख्य गरी प्रचण्ड र केपी ओलीको भाषण सुन्दा उहाँहरू भाषण होइन हेट स्पिच दिइराख्नु भएको छ। दुवैजनाले एकले अर्कालाई मानमर्दन गर्ने अथवा एकले अर्कालाई मानमर्दन गरेको ठानेर आफैलाई होच्याउनेमा उहाँहरूको रेस चल्दैछ। यस्तो बेलामा तपाईँहरू जस्ता प्रभावशाली नेताहरू जसको नेपालमा खास किसिमको योगदान छ र पार्टीभित्रै तपाईँहरूका कारणले मत उद्वेलित बन्न सक्छ। ठिक त्यसै गरी माओवादीभित्र देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा जस्ता नेताहरूका कारणले उद्वेलित बन्न सक्छ। र यसको फेरि पनि फर्केर आउने भनेको मेरो इन जेनरल हिसाब गर्दाखेरि शेरबहादुर देउबाजी करेक्सन हुनु होला, करेक्सन भए धेरै राम्रो होइन। शेरबहादुर देउबाकै छत्रछायाँको गठबन्धनमा रहेर प्रचण्डजीले अर्को खालको बाटो लिनु होला, गरे राम्रो, त्यो सम्भावना त्यो असम्भव छ। विगतको इतिहास घटनाक्रमले त्यसलाई असम्भव छ। माधव नेपालजी हिजोको विधि पद्धति सोसियलिजम सारा भन्नु त त्यो कुरा भए राम्रो, तर हुने सम्भावना नै छैन। त्यसबाहेक बाँकी बिचरा मधेस बेस पार्टीहरू त्यही आफ्नै अस्तित्व जोगाउनका लागि त्यही सङ्घर्षरत हुनुहुन्छ। उहाँहरूलाई यो विषयमा तान्नु कुनै अर्थ छैन, किन भोकल पनि हुनुहुन्न। यो एजेन्डा उहाँहरूले कहिले आफ्नो पनि बनाउनु भएन, स्वाधीनताको एजेन्डा आफ्नो पनि बनाउनु भएन। त्यस कारण यो फर्केर आउँदा फेरि पनि वामपन्थी ध्रुवीकरण बिना वा बलियो वामपन्थी शक्ति बिना अर्को वामपन्थी शक्तिसँगको प्रतिस्पर्धी र बढ्ता वेस्टर्नाइज हुन अथवा बढ्ता शक्ति राष्ट्रको पिछा लागु बन्ने प्रवृत्तिलाई रोक्नका लागि र आफै फेरि पुरानो जुन वामपन्थी विरासत, अघि यहाँले भन्नुभयो पुष्पलाल, मनमोहनजी सबैतिरबाट स्वयं झापाली स्कुलबाट चौथो महाधिवेशनको सारा प्रताडनाका बीच पनि देशभक्तिपूर्ण आन्दोलनमा कहिल्यै पनि सम्झौता गर्नु भएन। त्यस कारणले आज सबैले मनमोहनजी भनेर सम्झिन्छ। पार्टीका हिसाबले भन्यो भने 100-150 जनामा खुम्चिसक्नु भएको थियो बिचरा त्यस्तो मान्छे। तपाईँहरूकै पार्टी मदन भण्डारीको विरासत र 10 वर्ष अघि यहाँले खाल्टा खनेको भन्नु, 10 वर्षको प्रचण्डजीहरूको त्यो बेलाको यो कन्ट्रिब्युसन जुन त्यो बेलामा राष्ट्रियताका बारेमा अरू थुप्रै भने पनि माओवादीलाई कसैले प्रश्न गर्दैन थियो। प्रश्न गर्यो भने पनि मान्छेले भनेर सुन्न पनि तयार। 40 बुँदेमा 9 बुँदा राष्ट्रिय समिति र अन्तिम 11th आवरसम्म पनि त्यो थियो। आज यो दुर्दशा आएको वामपन्थीको यो विघटन र विशृङ्खलताले यो सम्पूर्ण आएको छ। त्यस कारणले आज तपाईँ आशा गर्न सक्नुहुन्छ फेरि वामपन्थी ध्रुवीकरण हुन सम्भव? मैले 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दा जुन मेरो आफ्ना धारणाहरू अगाडि राखेका थिएँ कार्यक्रम नीति जस्तो, त्यसमा मेरो एउटा नीति के थियो भने यदि मैले जितेँ भने म वामपन्थीहरूसँग तुरुन्तै वार्ता गर्छु माधव नेपालजी सहित र राष्ट्रको हितका सम्बन्धमा काङ्ग्रेससँग पनि वार्ता गर्छु भनेको थिएँ, घोषणै गरेको थिएँ। म त्यो अडानमा अहिले पनि कायम छु। यदि आफैप्रति इमान्दार हुने हो भने यी कम्युनिस्ट वामपन्थी नेताहरूले वामपन्थी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने दस्तावेजमा लेख्ने, तर त्यो मार्क्सवाद लेनिनवाद मान्छु भन्ने अर्कोलाई शत्रु ठान्ने, अघि तपाईँले भने घृणाको शब्दबाणहरू दिनदिनै वर्षाउने, हेट स्पिचमा जाने, अनि जसलाई उहाँहरूले आफ्ना कार्यक्रम घोषणामा वर्ग शत्रु भन्नुभएको छ र पराजित गर्नुपर्ने सैद्धान्तिक रूपमा प्रतिस्पर्धा गरेर पराजित गरेर जसलाई घोषित नीति भन्नुभएको छ उसलाई टाउकोमा बोक्ने, यो त राजनीतिक रूपमा अनैतिक, सैद्धान्तिक रूपमा गलत भएन र राजनीतिक रूपमा पनि अराजनैतिक गलत हो। त्यसकारण म यहीँबाट पनि भन्न चाहन्छु, यदि नेपालका कम्युनिस्ट पार्टी नाम गरेका राजनीतिक दलका नेताहरूले दस्तावेजमा साँच्चीकै जे लेख्नु भएको छ त्यसप्रति उहाँमा अलिकति पनि इमान्दारी छ भने
उहाँहरूले अहिलेको स्थानीय तहको निर्वाचनमा को शिक्षाबाट वामपन्थीहरूको पक्षमा यत्रो मत रहेछ। हामी समाजवाद ल्याउँछौँ भन्दैछौँ, अनि समाजवाद ल्याउँछौँ भन्ने पार्टी हामी अनि यो नव उदारवाद र अमेरिकी सामरिक स्वार्थको गठजोडमा लानु खोजे देउबासँग मिलेर हामी कहाँ जान लाग्छौँ? हामी देशको वर्तमानमा के गर्छौँ, भविष्यको पुस्तालाई कता डोर्याउँछौँ भनेर राति ठन्डा दिमागले सोचेर उहाँहरूले अगाडि जानु भयो भने उहाँहरू आफैप्रति इमान्दार, देशप्रति, कार्यकर्ताप्रति, पार्टीप्रति इमान्दार भएको ठहर छ। होइन भने हेर्नुहोस्, सिद्धान्तमा जेसुकै भने पनि, पुस्तिकामा जेसुकै लेखे पनि उहाँहरूको त्यो केवल बाहिरी आवरण हो। त्यो किताब पुस्तिकामा लेखेको कुरा उहाँहरू पदको लागि संसारका ठुला शक्ति राष्ट्रहरू, त्यसमा पनि विशेष गरी पश्चिमा शक्तिहरूको अगाडि उहाँहरू लम्पसार पर्ने, देश सामरिक गठबन्धनमा जाओस् कि कुनै अस्तित्वमा जाओस् उहाँलाई मतलब छैन। उहाँहरूलाई आफू पदमा रहिरहने, आफ्ना वरिपरिका मान्छेलाई पदमा पुर्याएर लाभ लिइरहने अत्यन्त गलत, स्वार्थी, देशघाती बाटोमा हिँड्न लाग्नु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ त्यसो गर्यो भने। त्यसैले म यहीँबाट भन्न चाहन्छु, यदि कम्युनिस्ट पार्टीको नाम कम्युनिस्ट पार्टी राखिरहने र त्यो दस्तावेजमा त्यो राखिरहने हो भने उहाँहरूले यो बाटो परिवर्तन गर्नु पर्यो। या उहाँहरू अब त्यो बाटोको काम छैन भनेर जसरी बाबुरामजीले भन्नुभयो प्रस्थापना होइन, उहाँहरूले के भन्नु पर्यो भने कम्युनिस्ट पार्टीको नाम हटाउनु पर्यो, प्रस्थापनै बदल्नु पर्यो। उहाँहरूले आफ्नो बाटो हामीले परिवर्तन गऱ्यौँ, परिचय पनि। अब यही पश्चिमा मुलुकले जुन बनाएको नव उदारवादी बाटो जुन थियो निजीकरणको, यही बाटोबाट हामी बैतरणी तर्ने भयौँ। अब हाम्रो जस्तो देश अब स्वतन्त्र परराष्ट्र नीति पनि विधान पनि हामी संविधान मान्दैनौँ। अब हामी सैनिक गठबन्धनमा जान्छौँ भने उहाँले जनताको अगाडि भन्नु पऱ्यो नि त्यसमा। र अर्को काङ्ग्रेस हुन्छु भन्नु अब पार्टी अर्को नीतिकार उहाँले त्यो भन्नु पऱ्यो। अनि अर्को सँगसँगै उहाँहरूले के भन्नु पऱ्यो भने नेपाली काङ्ग्रेस भनेको हाम्रो माओ पार्टी मित्र शक्ति होइन, मित्र शक्ति मार्गदर्शक पार्टी, माओ पार्टी रहेछ, मार्गदर्शक पार्टी, मार्गदर्शक पार्टी रहेछ। हामीले कुरा बुझेनौँ, गल्ती गरिएछ। अब हामी अहिले छुट्टै समूह बनाइराखे पनि हामी त्यसको एउटा पछि लाग्ने भयौँ। अब जनता कार्यकर्ता यही बुझ, त्यति इमान्दारी देखाउनुहोस् न त्यसो भए, अनि त्यसपछि जनताले अर्को बाटो होला, कार्यकर्ताले। मैले भनेको कुरामा तपाईँहरू सहित घनश्यामजी सहितका साथीहरूले कुनै नेकपा एमाले भित्रलाई त्यो देशभक्तिपूर्ण वामपन्थी ध्रुवीकरणको दिशामा लान केही पहल गर्ने अथवा दबाब दिन सक्नुहुन्छ? हामीले यो 10औं राष्ट्रिय महाधिवेशनभन्दा अगाडि वा माधव नेपालजीले पार्टीहरूको नबनाउँदासम्म उहाँहरू कार्यदल त उहाँहरूले नै बनायो, फेरि केपी ओलीजी र माधव नेपालजी नै हो बनाउने, हामी होइनौँ। तर त्यो उहाँहरूले त्यो बनाइसकेपछि इमान्दारीका साथ पार्टीलाई जोगाउनको लागि, फुट्न नदिनको लागि हामीले प्रयत्न गरेका हौँ। त्यही अर्थमा चलनचल्तीको भाषामा हामीलाई 10 भाइ पनि भन्यो। तर त्यो धारणा महाधिवेशनमा गएर समाप्त भयो। अब त्यसपछि त्यस्तो केही पनि छैन। अब हुने भनेका कुराहरू के हुन् भने आफ्ना व्यक्तिगत, अब जस्तो भन्नु मैले जुन कुरा उठाएको छु, यदि यो कुरा घनश्यामजी अरू कुनै पार्टीका नेताहरूसँग मिल्यो भने कुराकानी हुन सक्ने भयो त्यो विषयमा, होइन, या वामपन्थी एकता हुनुपर्छ भन्ने कुरा मिल्यो भने त्यसमा पनि हुन सक्ने भयो। तर त्यो पहिलेको त्यो 10 भाइको धारणा अहिले रहेन, अब रहेन, त्यो चितवनको महाधिवेशनमा समाप्त भइसक्यो। कमल, अब यो सम्पूर्ण कुरा सुन्दाखेरि तपाईँमै व्यक्तिगत रूपमा आउँदाखेरि भीम रावलको अब नेकपा एमालेबाट बहिर्गमन हो को सङ्केत देखिँदैछ भन्यो भने गलत हुन्छ कि? मैले आफूले त्यस्तै बहिर्गमन गर्न चाहेको भए, जान चाहेको भए, माधव नेपालजीसँग मेरो 35 सालदेखिको अत्यन्त घनिष्ठ सम्बन्ध हो। हामीले पार्टीका अनेकौँ परिघटना धेरै निकट भएर काम गऱ्यौँ। यद्यपि मैले केपी ओलीसँग पनि गरेँ, उहाँसँग पनि कुनै टाढा होइन, उहाँलाई पनि मैले 32 सालमा जेलमा भेटेको हो। त्यो बेलादेखि नै मेरो उहाँसँग पनि सम्बन्ध राम्रो हो, त्यस्तो होइन। अहिले विचारमा कतिपय कुराहरूमा नमिले फरक पर्यो, होइन, त्यो हो। अब मैले बहिर्गमन गर्नु चाहेको भए त त्यसै बेला म जान्थेँ। मैले के ठाने भने जब नेपालको वामपन्थी आन्दोलनलाई तहस नहस छिन्नभिन्न गर्न अनेक शक्ति लागेका छन् भने म त्यसैको एउटा सहयोगी किन बन्ने? त्यसैले म बरु यो वामपन्थी आन्दोलनभित्र कुनै नेताले अपमान नै गर्यो भने पनि त्यो आफ्नै देशको नागरिकले गर्यो नि त, के भयो, आफ्नै साथीले गर्यो, आफ्नै नेताले गर्यो, म त्यो पचाउन सक्छु भन्ने मान्यताका साथ म यो पार्टीमा छु, होइन। अब तर के छ भने अब आम निर्वाचन आउँछ, अब यो देश कता जान्छ, अब यस्तो म एउटा कुरामा चाहिँ अत्यन्त संवेदनशील छु। त्यो के हो भने देश नेपालको संविधान मिचेर प्रतिनिधि सभाको कुरा आउँदा म त्यहाँनिर विरुद्धमा उत्रेँ। अब अहिले नेपालको संविधानको स्वतन्त्र संघ प्रजाति मिच्ने, मन परिसँग यसलाई सामरिक गठबन्धनमा हाल्ने काम भयो, त्यसमा सबै नेताहरू लागे। अब देशै पराधीन स्थिति भयो भने मैले त्यति बेला गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आउँछ, किनभने देश सबभन्दा प्रमुख ठुलो कुरा हो, पहिलो कुरा हो त्यो। मैले अस्ति जब त्यो एउटा अमेरिकी ऊर्जा त्यो जिया होइन, उज्रा जिया आएको बेला त्यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले भेट्दाखेरि उहाँको पछाडि नेपालको त्यो हाम्रो
राष्ट्रिय चिन्ह हुन्छ नि त्यो राखेको रहेछ क्या। त्यहाँ लेखेको रहेछ जननी जन्म स्वर्गातपी गरिएसी। मैले त्यो लेखेको हेरेँ अनि देउबाजीको फोटो हेरेँ, कस्तो विरोधाभास, कस्तो विडम्बना। बरु त्यसले उहाँले त्यो नराखेर त्यो मिलेनियम च्यालेन्जर कर्पोरेसनको फोटो राखेर भेट्या भए मिल्थ्यो होला पनि मेरो मनमा लाग्यो। हेर्नुहोस्, त्यस कारण यस्ता खालका भोलि घटनाक्रमले के सोच्न पर्ने स्थिति आउँछ त्यो अहिले म भन्न सक्दिनँ। तर म अहिले नेकपा एमालेको प्रतिनिधि सभाको सदस्य हुँ। नेकपा एमाले जुन महाधिवेशनबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा लाग्नुपर्छ, विदेशी हस्तक्षेपको विरोध गर्नुपर्छ भनेर जुन त्यहाँ लेखेको छ, यो मेरो कुरा होइन। म अहिले त्यसको पक्षमा दृढतापूर्वक उभिन्छु। अब उभिँदै गर्दा कहाँ पुगिन्छ हेर्दै जाउँ। हुन्छ कमरेड, थ्याङ्क यू धेरै धेरै मच। आशा गरौँ कि तपाईँको विचारले प्रिभेल गरोस्। धन्यवाद। आदरणीय दर्शकहरू, आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि अर्को अतिथिसँग हामी उपस्थित हुनेछौँ। धन्यवाद।